जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटुल ट्राफिक चोकबाट सञ्चालित कोरियन भाषा एपिएस टपिक टेस्ट बुकको आज हामी चौबिस लेसनमा छौँ म कोरियन भाषा प्रशिक्षक शालिका अधिकारी तपाईँहरूमा आज उपस्थित भइसकेको छु आज हामी चौबिस लेसनमा रहेर यहाँनिर चाहिँ तपाईँहरूले टपिक देख्न सक्नुहुन्छ हाङ्गोक याङवारुल फोम्यान साङ्गोक याङवारुल फो दा कोरियन मुभी हेर्नु फोम्यान स मुभी हेर्दै खङ अध्ययन गर्छु भन्ने चाहिँ हाम्रो टपिक रहेको छ जस अन्तर्गत तपाईँहरूलाई म सबैभन्दा पहिला यहाँनिर हाक्सुक मफ्यो सिकाएको उद्देश्य भनेर राखेको छ यहाँनिर रा चाहिँ है यो विषयवस्तुलाई हामी हेर्छौँ त्यसपछि हामी गररतिर लाग्नेछौँ फर्स्टमा यहाँनिर देख्न सक्नुहुन्छ खुङ्बु फाङ्ब मारागी भनेको छ अध्ययन गर्ने तरिकाको कुराकानी गर्ने र सिन्छङ सिन्छाङ फाङब आगी निवेदन गर्ने तरिकाको वर्णन गर्ने अथवा चाहिँ व्याख्या गर्ने भनेको छ एउटा अध्ययन गर्ने तरिकाको कुरा र अर्को निवेदन गर्ने तरिकाको बारेमा कुराकानी गर्ने भनेर चाहिँ हाम्रो मक्सु राखेको छ जस अन्तर्गत मुनबपमा एउटा मेन्स उमेन्स भनेको छ जसको अर्थ हुन्छ दही कुनै पनि काम गर्दै दुईवटा कार्य यसको बारेमा हामी डिटेलमा अहिले हेर्छौँ र अर्को छ गी स्विप्ता र अर्याप्ता यहाँनिर चाहिँ तपाईँहरूको के हुन्छ भने भिएसटी प्लस गी भन्नेको जसको अर्थ इ पनि हुन्छ र जसको अर्थ न पनि हुन्छ दुईवटा अर्थ लाग्छ यहाँनिर है गी मात्रै भनेको के हो इ हो स्विप्ता सजिलो हुनु अर्याप्ता गाह्रो हुनु यानि कि न सजिलो हुनु अथवा गाह्रो हुनु न सजिलो हुनु अथवा गाह्रो हुनु आजको टपिकमा मुनबमा चाहिँ हामी यो पढ्नेछौँ भने त्यस्तै अवि शब्द भण्डारमा खङ्बु अध्ययनको बारेमा मिनिङहरू हेर्छौँ र एउटा खेयु ट्रेनिङको बारेमा मिनिङहरू हेर्छौँ है र त्यस्तै छङ्बु र मुनवामा रहेर रह रह। वैकिन खुल्लो जा खेयु फुरखरेम भनेको छ विदेशी शर्मीको लागि तालिम र प्रोग्राम भनेर यो चाहिँ हाम्रो आजको लेसनमा हामी के के अध्ययन गर्दैछौँ भन्ने कुरा यो सारांश भइहाल्यौँ अब हामी यहाँनिर चाहिँ तपाईँको मुनबपको बारेमा अलिकति म डिटेलमा तपाईँहरूलाई बताउन गए हाम्रो लेसनमा दुईवटा मुनबप छ एउटा म्यान्स उम्यान्स भनेको छ पहिला हामी यसको बारेमा हेरौँ है म्यान्स उम्यान्स यसको अर्थ हुन्छ दही भनेको एउटा कन्जक्सन हो एकैसाथ दुईवटा कार्य गर्दा यानि कि तलतिर परिभाषा हेर्नु होला एउटै कर्ताले एउटै समयमा दुईवटा कार्य सँगै गरेको छ भन्ने चाहिँ यसले जनाउँदछ इक्जाम्पल हेरौँ छनन् उन्जन हा म्यान्स म चाहिँ गाडी चलाउँदै नोरेरुल फुल्लायो गीत गाउँछु यो कर्ता चाहिँ तपाईँको के छ छ भनेको यहाँनिर म भन्ने कर्ता छ यसले गाडी पनि चलाउँदैछ एउटै समयमा र गीत पनि गाउँदैछ यहाँनिर यसले दुईवटा कार्य गर्दैछ हो म गाडी चलाउँदै गीत गाउँछु त्यस्तै अर्को इक्जाम्पल हेर्नुहोस् हो साय थानी म्यान्स सा। होए साय थानिँदा भनेको कम्पनीमा आउने जाने गर्नु कम्पनीमा आउने जाने गर्नु भनेको कम्पनीमा काम गर्नु हो साय थानी मेन्स सा खम्फ्यु थ आगो नै खायो कम्प्युटरको इन्स्टिच्युटमा जान्छु यानि कि कम्पनीमा पनि काम गर्छ त्यो मान्छेले इन्स्टिच्युटमा पनि जान्छ यानि कि एउटै समयमा दुईवटा कार्यालय यसले लिएर गएको छ हो र अर्को हेरौँ इक्जाम्पल आवजी गा बुबाले थिभिजनल फोमेन्स टेलिभिजन <note> हेर्दै बुबाले टेलिभिजन हेर्दै सिक्सारुल ए खाना खानुभएको छ बुबाले दुईवटा कार्य गर्नुभएको छ सँगै एउटा टेलिभिजन हेर्नुभएको छ र एउटा खाना, खाना खानुभएको छ यानि कि तपाईँहरूले के बुझ्नु पऱ्यो कर्ताले है कर्ताले एउटै समयमा दुईवटा कार्य सँगै गर्छ भने त्यति बेला म्यान्सा उमान्साको प्रयोग हुन्छ र यसलाई अलिकति अर्को अर्थले पनि बुझ्न सकिन्छ म्यान्स उमान्सा भनेको त्यतातिर पनि थोरै हेरौँ यो तपाईँलाई स्क्रिन सट गर्नुपर्छ भने गर्नुहोस् है त त्यस्तै यहाँनिर चाहिँ तपाईँको मैले अर्को लेखेको छु हेर्नुहोस् है माथि म्या ऊ म्या जसको अर्थ हुन्छ दही पनि दही भनेको अघि हामीले जुन गराम्रो पढियो त्यो र यसको अर्थ र पनि हुन्छ अरे दुईवटा अर्थ लाग्दो रहेछ र अर्को फेरि यहाँनिर नाउनसँग पनि एउटा म्या र इ म्या हुँदो रहेछ जसको अर्थ र हुन्छ भनेर लेखेको छ यहाँनिर हो जसको अर्थ र हुन्छ भनेर लेखेको छ एउटा मे उम्या जसको अर्थ दही पनि हो र पनि हो अनि अर्को नाउनसँग मे इम्या अब यहाँनिर चाहिँ अलिकति बुझ्दै जानु होला फर्स्टमा यहाँनिर देख्न सक्नुहुन्छ यदि कर्ता एउटै छ बुझ्नुभयो नि कर्ता एउटै छ यानि दे कि कर्ता <coughs> राम भए पनि श्याम भए पनि डक्टर भए पनि टिचर भए पनि जो भए पनि एउटै छ भने र झियो चाहिँ म्या उम्या भन्ने गरेर एक्सन भबमा छ बुझ्नु भयो नि एक्सन भवमा छ भने त्यस्तो बेलामा दुई अर्थ लाग्छ अरे हेरौँ है त छनुहुन् थुरामारुल फो मेन फो म्यान्स यहाँनिर म्यान्स भएछ फो म्या मात्रै है तपाईँहरूलाई हुन त म्यान्स उ्यान्स र म्या भनेको अर्थ एउटै हो फो म्या बुझाउनु खोजेको कुरा बुझ्नु पऱ्यो मेन कुरा भनेको है तपाईँहरूले चाहिँ के बुझ्नु पऱ्यो फोम्या म्या है छनुहुन् थुरामारुल फो म्या यानि कि यहाँनिर कर्ता भनेको एउटा छनुन भन्ने छ कर्ता के छनुन भनेको छ र कार्य के गरेको छ थुरामारुल फो छ यानि कि फो म्या भनेको है माथि देख्न सक्नुहुन्छ फेरि माथि म्या उम्या लेख्ने तल म्यान्स उमेन्स लेख्दा अलिकति तपाईँहरूलाई गाह्रो होला है त्यो भएर म्या मात्रै है यो चाहिँ मैले हटाइदिएँ छनुन थुरामारुल फो म्या म चाहिँ ड्रामा हेर्दै के बुझ्नुभयो म चाहिँ ड्रामा हेर्दै यो सटाइदिनु स फो म्या न पनि गयो है फो म्या म चाहिँ ड्रामा हेर्दै उम्सिगुल मान्दुरा यो खाना बनाउँछु यानि कि यो एक्सन भव छ किनभने ड्रामा हेर्नु भनेको त कुनै कार्य गर्नु हो बुझ्नु भयो होला दोस्रो वाक्यमा हेर्नु यदि कर्ता दुईवटा छन् भने एक्सन भवमा आउँदा र अर्थ लाग्छ कर्ता दुईवटा छन् भने जस्तै यहाँनिर हेर्नुहोस् त छनन थोरा मारुल फोम्या यहाँ पनि यो फो फोम्या मात्रै है म चाहिँ ड्रामा हेर्दै नुना नन उम्सेगुल मान्दुरायो यहाँनिर कर्ता दुईवटा छन् एउटा यहाँनिर के छ नुना हो र अर्को म छ दुईवटा कर्ता छ के बुझ्नुभयो यहाँ नै यहाँनिर चाहिँ एउटा यो दिदी छ एउटा आफू छ र कार्य चाहिँ यहाँ पनि के भएको छ एक्सन भबमै भएको छ मैले ड्रामा हेर्छु र दिदीले चाहिँ के गर्नुहुन्छ खाना बनाउनुहुन्छ है त्यस्तै तलतिर हेरौँ त क्वालिटी भबमा मे उम्या क्वालिटी भबमा मे उमे अनि नाउनसँग म्य इ म्या, म्या आयो भने जसको अर्थ र हुन्छ जसको अर्थ के हुन्छ र हुन्छ हेरौँ छे छिङ्गुनन् मेरो साथी चाहिँ छिन्जराम्या छिन्जराधा भनेको मिलनसार हुनु दयालु हुनु दयालु टाइपको होइन छाक घे हो छाक भनेको असल हुनु मेरो साथी चाहिँ के छ इमान्दार र असल छ अर्कोमा हेरौँ थुआन सेनन् जी चाहिँ हाकसेङ इम्या नाउनसँग हाकसेङ इम्या विद्यार्थी र हो निम्मिदा कम्पनीको कर्मचारी हो वानजी के हो त हाक्सेङ पनि हो र कम्पनीको कर्मचारी पनि हो यो कुरा तपाईँ स्क्रिन गर्नुपर्छ भने गर्नुहोस् त्यसपछि अब हाम्रो अर्को ग्रामर पनि छ त्यतातिर पनि जाउँ है त अर्को ग्रामर चाहिँ हाम्रो भिएसटी प्लस गी जसको अर्थ हुन्छ न अथवा इ सुई वयो स्विपताबाट ब हट्यो फाचसिमको ब हटेर सुई वयो अथवा स्विप सुम्दा जसको अर्थ के हुन्छ स न सजिलो छ अथवा न सजिलो हुन्छ यहाँनिर न छ यतातिर सजिलो हुन्छ भनेर राखिदिएको छ देख्नुभयो नि है यहाँनिर न छ अनि यता सजिलो हुन्छ भनेर राखिएको छ र अर्को चाहिँ फेरि तपाईँको घी जसको अर्थ न अनि अर्यवायो अथवा अर्यप सुम्निदा अर्यवायो अथवा अर्यप सुम्निदा न गाह्रो हुन्छ अथवा न गाह्रो छ यहाँनिर तपाईँहरू यो घि लगाइसके पछाडि पछाडि स्विप्ता अथवा अर्याप्ता हुनैपर्छ भन्ने छैन क्वालिटी भए जस्तै फ्यान हाँदा पनि हुन पायो घि फ्यान हे होइन फुल फ्यान हे घि कादा रह्यो यसरी चाहिँ जुनसुकै क्वालिटी भए पनि राख्न सकिन्छ है यहाँ चाहिँ घि स्विप्ता र अर्याप्ताको बारेमा हामी अध्ययन गर्दैछौँ हेरौँ इक्जाम्पलहरू पनि हाङ्गुको छेगुन कोरियन भाषाको किताब फेउगी फेउदा सिक्नु फेउगी सिकाइ अथवा सिक्न सुई भयो सजिलो छ कोरियन किताब सिक्न सजिलो हुन्छ इन्थनेसेस सोफिङ आगी सुई भयो इन्टरनेटमा सपिङ गर्न सजिलो हुन्छ त्यस्तै अर्को छ हाङ्गुको योरी आगी सुई भयो कोरियन खाना बनाउन सजिलो हुन्छ अघि अर्य भयो अथवा अर्य सुविधामा हेरौँ हाङ्गुरु इयागी आगी कोरियन भाषामा कुराकानी गर्न अर्या भयो गाह्रो हुन्छ आछिमे इल्छी बिरान आगी अर्या भयो बिहान चाँडै उठ्न गाह्रो हुन्छ यङ अरुल फारुमा अरुल फारू आगी अर्या भयो अङ्ग्रेजी भाषा उच्चारण गर्न गाह्रो हुन्छ भनेर यहाँनिर चाहिँ तपाईँहरूको हाम्रो बुकमा भएको मेन्स मान्स र गी स्वेप्ता अर्याप्ता ग्रामरको बारेमा हामी अध्ययन गरिसकेका छौँ अब हामी थेवा इलतर्फ लागौँ है त हाङ्गुक याङ वारुल फोमेन्स कोरियन मुभी हेर्दै हाङ्गुक याङ वारुल फोमेन्स कोरियन मुभी हेर्दै हाङ्गुक अरुल खङ्बु हे कोरियन मुभी हेर्दै अध्ययन गर्छु भन्ने चाहिँ टपिक रहेको छ जसमा हामी हाक्सु आ आन्ने भनेको छ हाक्सु पाने जसको हामी अध्ययन गरिसकेका छौँ ग्रामर पनि हेरिसकेका छौँ हो मेन्स मेन्स गीत सुप्ता अर्याप्ता ग्रामर हेरिसकेका छौँ थेवा इलमा लागौँ है थेवा इल यो थेवा इल पढ्नुभन्दा पहिला औको मिनिङहरू हामी पढेर आउँछौँ जसले गर्दा हामीलाई थेवा पढ्नलाई धेरै सहज हुनेछ औलमा हेर्नुहोस् त यहाँ चाहिँ खङ्बु भनेर भनेको छ अध्ययन है खङ्बु भनेको छ अध्ययन अध्ययनको बारेमा मिनिङहरू हेरौँ सुरुमा यहाँनिर देख्न सक्नुहुन्छ खङ्बु हादा भनेको छ यो भनेको अध्ययन गर्नु त्यसपछि साजनुल छात्ता भनेको छ यो भनेको डिक्सनेरीमा शब्दकोशहरू अथवा शब्दहरू खोज्नु है डिक्सनेरीमा नजानेको शब्दहरू खोज्नु त्यस्तै येसु फादा भनेको छ यो भनेको अग्रिम अध्ययन गर्नु मानिलिनुहोस् यहाँनिर चाहिँ तपाईँको चित्र पनि बनाएर देखाएको छ आज चाहिँ दुई लेसन पढ्ने हो भोलि ले तिन लेसन पढ्ने हो भने त्यो तिन लेसन तपाईँ आजै पढ्नुहुन्छ त्यसलाई येसो फादा भनिन्छ त्यस्तै फोक्सु फादा भनेको छ जस्तै आज दुई लेसन हो हिजो एक लेसन पढ्नु भएको थियो हिजोको एक लेसनलाई तपाईँ आज पनि फेरि रिपिट गर्नुहुन्छ अथवा दोहोऱ्याउनुहुन्छ भने है यो येसु फादा भनेको अग्रिम तपाईँ अध्ययन अग गर्नु फोक्सु फादा भनेको तपाईँ रिपिट गर्ने है रिपिट गर्ने त्यस्तै यहाँनिर हाग्वने थानिदा भनेको छ है हागोने यो थानिदा भनेको जुनसुकै जस्तै होइसा थानिदा भन्यो भने कम्पनीमा काम गर्ने हुन्छ है हागवने थानिदा भन्यो भने इन्स्टिच्युटमा चाहिँ केही न केही कुराहरू सिक्न जानु ट्रेनिङ लिन जानु भन्ने हुन्छ हाक्युए थानिदा भन्यो भने विद्यालयमा पढ्नु भन्ने हुन्छ है त्यो के कुन ठाउँमा के गर्ने हो त नि हाग्वने भनेपछि इन्स्टिच्युटमा आउने जाने गर्नु इन्स्टिच्युटमा केही ट्रेनिङहरू लिनु होला है त्यस्तै यहाँनिर छ इन्थनेट खाङ्गुरिल थोत्ता भनेको छ इन्टरनेटमा क्लास लिनु अनलाइन क्लास लिनु त्यस्तै सिडी रुल थोत्ता भनेको छ यो भनेको चाहिँ सिडी सुन्नु भनेको तारा आधा अनुसरण गर्नु दोहोऱ्याउनु तलतिर सुप्ता भनेको छ स्विप्ता सजिलो हुनु अर्याप्ता गाह्रो हुनु अब हामी थेवा थेवाइल हेर्छौँ है त थेवा थेवाइलमा सुफिका र वङको कुराकानी रहेको छ सुफिका र वङको कुराकानी हेरौँ सुफिकाको चाहिँ फर्स्टमा सुफिकाले भनेको छ वङ्शी छुमारे सिगानी इस्सायो वङ्जी सप्तान्तमा समय छ वाङ्जी सप्तान्तमा समय छ अनि वुवाङले भनेको छ नि खुरन्दे वय हो हजुर तर किन होला समय चाहिँ छ चा। तर किन होला अब सुफिकाले भन्छ हाङ्गो गा नमु अरे अर्याव सखुरानै यहाँनिर एउटा ग्रामर छ यो रातो लगाएको हेर्नु होला रातो लगाएकोमा अर्याप्ता भनेको गाह्रो हुनु है अर्याप्ता भनेको गाह्रो हुनु अर्याप्ताको तपाईँको चाहिँ यहाँनिर के हाल्थ्यो दा पनि हट्यो ब पनि हट्यो र बाँकी रह्यो अर्य अर्य व अनि लास्टमा खुरान हुँदै यानि कि हाम्रो ग्रामर के रहेछ अस आस यस हेस वुरान हुँदै जसको अर्थ चाहिँ हुन्छ एरा हो ए र हो के भयो वङ्जी सप्तान्तमा समय छ त हजुर छ तर किन भनेको छ छ तर किन हाङ्गुका नमु अर्यावशुर नहुँदै कोरियन भाषा अति गाह्रो भएर हो हाङ्गुको चोम खारुछ छुसे हो कोरियन भाषा अलिकति सिकाइदिनुहोस् किन रहेछ त नि कोरियन भाषा गाह्रो भएर हो है कोरियन भाषा अलिकति सिकाइदिनुहोस् अब हामी तलतिर जाउँ वाङले भन्छ छुवायो ठिक छ छुवायो ठिक छ फेरि सुफिकाले भन्छ तुरन्तै वाङ सिनान गरुल अतखे खङ बुयो हो तर वाङजीले कोरियन भाषा कसरी को अध्ययन गर्नुहुन्छ सिकाउनु त सिकाउनु हुने भयो ठिक छ होइन तर वाङले चाहिँ कसरी अध्ययन गर्नुहुन्छ हागुवाई नआ इन्स्टिच्युट जानुहुन्छ अनि फेरि वाङले जवाफ दिन्छ आनियो अह छनुन हाङ्गु छनुन याङवा फन गसुल छुवाएछ मलाई चाहिँ मुभी हेर्ने कुरा मन परेर हाङ्गुक याङवा अरुल कोरियन मुभी फो मेन्स हेर्दै मलाई चाहिँ मुभी हेर्ने कुरा मन परेर कोरियन मुभी हेर्दै खोङबु हे अध्ययन गर्छु सुफिका सिधो सुफिकाजी पनि छोवा आनन्द गसु लामेन्स मन पर्ने कुरा गर्दै खोङ्बुहे फोसे अध्ययन गरी हेर्नुहोस् भनेको छ अब हामी यहाँनिर दुईवटा ट्यागहरू लगाएको छ पहिला यो ट्याग हेर्छौँ फर्स्टमा खुरन्दे भनेको छ खुरन्देको बारेमा यहाँनिर माथि भनेको छ दोस्रो वाक्यले कुराकानीको दिशा बदल्दा यानि कि खुरन्दे कति बेला दुईवटा खुरन्देले चाहिँ दुईवटा चाहिँ के हुन्छ यहाँनिर हेर्नुहोस् त खुरन्दे प्रयोग भएपछि माथि लेखेको छ थिस सेक्कारी हेप्पयो खुरन्दे अधिय सात सायो यानि कि एउटा यो सेन्टेन्स पछाडि तलतिर अर्को सेन्टेन्स छ भयो यानि कि यो कति बेला प्रयोग हुन्छ भने दोस्रो जुन वाक्य छ दोस्रो वाक्य दोस्रो वाक्य पहिलो वाक्यदेखि बाहेक दोस्रो वाक्यले प्रसङ्ग बदल्दा प्रसङ्ग बदल्दाखेरि यसको प्रयोग गरिँदो रहेछ के पहिलो वाक्यसँग दोस्रो वाक्यले प्रसङ्ग बदल्दा अब हेरौँ प्रसङ्ग के बदलेको छ भनेर है हामी यसलाई हेर्छौँ थिस सेक्कारी हेप्प यो टी सर्टको कलर राम्रो छ खुरन्दे तर खुरन्दे तर अधेस सास कहाँबाट किन्नु भएको टी सर्टको कलर राम्रै छ है तर प्रसङ्ग बदलेर यो चाहिँ कहाँबाट किन्नु भएको भनेर यसरी सोधेको छ खुरन्दे त्यसपछि अर्को हाम्रो रहेको छ यस आस यस सय सुरन्द यहाँनिर चाहिँ अर्को आसा अस यसो खुरान हुँदै ए र हो अथवा ए कोले हो पनि भन्न सकिन्छ दोस्रो वाक्यमा दोहोरिएको कर्ताको बारेमा केही कुराहरू भनिने कुराहरूलाई हटाउनलाई यसको प्रयोग गरिन्छ भनेको छ जस्तै यहाँनिर इक्जाम्पल छिगुम फाप्पा छ खुरान हुँदै अहिले व्यस्त भएर हो इगत चोम थोवा छुसे हो यो चाहिँ अलिकति सिकाइदिनुहोस् अहिले चाहिँ अलिकति व्यस्त भएर हो यो चाहिँ अलिकति थोवा छुसे हो सहयोग गरिदिनुहोस् थोवा छुसे हो सहयोग गरिदिनुहोस् अब हामी यसको लिसरिङतिर लासिप साग्वा चौबिस लेसन हाङ्गो ग्याङ्वारुल फोम्यान्स खोङबुहे 코리안 무비에 대해 아이디언 가르쳐 봐 니고 쳐. 대화 일 말이야. 뭐에다. 대화 일. 홍 씨, 주말에 시간이 있어요? 홍 씨, 수업 끝나면 사마에 네. 그런데 왜요? 아주 따라기나? 한국어가 너무 어려워서 그러는데. 한국어가 너무 어려워서 그러는데, 코리안 마사티 가로 바이러 <목소리> 한국어 좀 가르쳐 주세요. 코리안 마사 리이디스 좋아요. <목소리> 그런데 흥영 씨는 한국어를 어떻게 공부해요? 따라 우엉지레 코리안 마사 커서리 어뗘은 놓누 학원에 다녀요? 인스티튜자누운 <목소리> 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 아니요. 저는 영화 보는 것을 좋아해서 अह मलाई चाहिँ मुभी हेर्ने कुरा मनपर्ने भएर हाङगोक याङवारुल फोमेन्स कोरियन मुभी हेर्दै हाङ्गोक याङवारुल फोमेन्स कोरियन मुभी हेर्दै खोङबु अध्ययन गर्छु सुफिकाजीले पनि मनपर्ने कुरा गर्दै अध्ययन गरी हेर्नुहोस् भनेको छ यहाँनिर अब म तपाईँहरूलाई यसबाट चाहिँ हाम्रो इक्जामलाई एक कस्तो खालको क्वेसनहरू चाहिँ आउन सक्छ भनेर एक्स्ट्रा क्वेसनहरू चाहिँ तपाईँहरूलाई बनाएको छु हेरौँ है त फर्स्टमा वाङसिनन अतखे हाङ्गु करल खङ्गु हाम्निका वङजीले कसरी को कोरियन भाषा अध्ययन गर्नुहुन्छ भनेको छ इल्भन छिङ्गुगा खारु स सा। साथीले सिकाएर इभन हागोने थाने स इन्स्टिच्युट जाने आउने गरेर सामन हाङ यङवारुल मान्दुल मेन्स मुभी बनाउँदै सावन छोवा आनन गसुल हामेन्स मन पर्ने कुरा गर्दै वङ्सले मनपर्ने कुरा गर्दै गर्नुहुन्छ यानि कि उहाँको मनपर्ने कुरा भनेको के हो कोरियन मुभी हेर्नु हो छङदाबुन सावन इम्निला सही भा सय नम्बर चारको हो त्यस्तै तपाईँहरूको लागि अर्को क्वेसन पनि छ थामजुङ थुरुल लेउङ्गा खाचुङ गसुल खोर्सिपस्यो तलको सुनेको विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् इल्भन यजा हागो छोमारे सिगानी सुनिदा यो केटीसँग सप्तान्तमा समय छ इभन इय जान यो केटी, चा। केटी चाहिँ हाङ्गु गरुल खोङ्बुआर कोरियन भाषा अध्ययन गर्न हागो नै थानिनिदा इन्स्टिच्युट जान्छे साम्बन हाङ्गु गरुल खारु छिजी आन सुम्दा कोरियन भाषा गाह्रो भएर सिकाउँदैन सावन छोहान गोसुल हामीस हाङ्गुकरुल मोत्फे उम्निदा हाङ्गु गरुल मोत्फे उम्निदा मनपर्ने कुरा गर्दै कोरियन भाषा सिक्न सकिँदैन यसको सही जवाफ हुन्छ इल ई यहाँ छुमारे सिगानी इसायो यो केटीसँग सप्तान्तमा समय छ पक्कै पनि हामी का मिनिङहरू चाहिँ हेरिसकेका छौँ अब हामी मुन्भब इलमा जान्छौँ है त हामी मुनब इलमा छौँ ग्रामर एकमा मेन स उमेन्स भनेर भनेको छ हुन त मैले यो बारेमा तपाईँहरूलाई अघि नै पनि धेरै कुराहरू भनिसकेको छु क्रियामा जोडेर अगाडि र पछाडिको विषयवस्तु एउटै समयमा भएको जनाउँछ क्रिया धातुमा फासिम नभएमा वा ल फाछिम भएमा मेन स र ल बाहेक फाछिम भएमा उमेन्स सा जोडिन्छ साथै अघिल्लो र पछिल्लो वाक्यको कर्ता सब्जेक्ट चाहिँ एउटै हुनुपर्दछ यानि कि सब्जेक्टमा जुन कर्ता हुन्छ त्यो कर्ता सब्जेक्ट चाहिँ के हुनुपर्छ एउटै हुनुपर्छ हामीले अघि नै पनि यो कुरा हेरिसकेका छौँ जस्तै यहाँनिर हेर्नुहोस् त मक्ता मघुम्यान्सा मक खाँदै एकता हिल्गुम्यान्स पढ्दै फोदा फोमेन्स हेर्दै उल्दा उल्दा, उल्दा उल्म्यान्स उल्दा भनेको रुनु उल्म्यान्स रुँदै है अब हामी जाँदैछौँ तलतिर इक्जाम्पलहरू राखिदिएको छ यसलाई हेरौँ सर र यहाँनिर फर्स्टमा हेर्नुहोस् त थुवान सी अझै छनेगे म हेस्चयो थुवान चाहिँ हिजो साँझ के गर्नु भयो थुवानले भन्छ छेङ्गु हागो साथीसँग फाबुल मगुमेन्स सा भात खाँदै इयागी हेस्चायो कुराकानी गरे त्यस्तै अर्को हो यङ अरुल फो म्यान्स मुभी हेर्दै फाबुल मगायो भात खान्छु मुभी हेर्दै भात खान्छु त्यस्तै अर्कोमा हेर्नुहोस् हाङ्गुक न रेरुल थुरु म्यान्स कोरियन गीत सुन्दै हाङ्गु गरुल खङ्गुयो कोरियन भाषा अध्ययन गर्छु र लास्टमा लेखेको छ छेउन सिनान हाक्स्याङ इ म्यान्स जस्तै यो नाउनसँग पनि लाग्छ मैले तपाईँहरूलाई अघि नै पनि भनेको थिएँ नाउनसँग म्यान आ, म्या इ म्या लागे जस्तै यो पनि म्यान्स इ म्यान्स म्यान्स इ म्यान्स जसको अर्थ र हुन्छ है तोआन्जी चाहिँ विद्यार्थी र वैसावन हो भनेर यहाँनिर लेखेको छ त्यस्तै यहाँ तलतिर चाहिँ तपाईँको फिग्यो हे फोस्यो तुलना गरी हेर्न भनेको छ तुलना चाहिँ तपाईँको के छ त भन्दा गो र म्यान्स हो म्यान्स छ अब एउटा कुरा के याद गर्नुहोला भने साथीहरू यो जहिले पनि गो भनेको एउटा कुनै पनि कार्य सकेपछि गो भनेको एउटा कार्य सकेपछि अर्को कार्य गर्ने भन्ने हुन्छ भने म्यान्स उम्यान्सको चाहिँ साथ साथमा दुईवटा कार्य साथ साथमा हुन्छ साथ है साथ साथै गो भनेको एउटा काम सकेपछि अर्को गर्ने जस्तै छनुन फाबुल मक्को म चाहिँ भात खाएर सिजाङ खायो बजारमा जान्छु पहिला मैले भात खान्छु र बजार जान्छु है यो भनेको एउटै व्यक्तिले दुईवटा कार्य सँगै गर्ने यहाँनिर चाहिँ केही कुराहरू नेपालीमा लेखेको इङ्ग्लिसमा लेखेको छ यसलाई म तपाईँहरूको नेपालीमा कन्भर्ट गरेर सुनाउँछु यसले भनेको छ म्यान्स म्यान्स र गो दुवै दुई कार्यहरू भएको भन्ने जनाउँदछ गोले कुनै कार्यहरू एकै समयमा भएको भन्ने जनाउँदछ गोले मेन्स सेन छ र गोले तर मेन सान दुई कार्यहरू सँगसँगै अगाडि बढेको भन्ने जनाउँछ भने गोले एउटा काम सकेपछि बल्ल अर्को काम गो भनेको के हो त एउटा काम सकेपछि गो भनेको एउटा काम फिनिस भयो अर्को काम है अनि मेन स भनेको तपाईँको दुईवटा काम सँगै यहाँ एउटा काम सकियो अर्को सुरुवात भयो यहाँ दुईवटा काम सँगै गयो है यो कुरा चाहिँ बुझ्नु पऱ्यो र यहाँनिर केही इक्जाम्पल छ त्यसलाई हेरौँ इक्जाम्पल चाहिँ सोनुल छ हात समाउँदै मालसुम सयो कुरा गर्नुभयो हात समाउँदै कुरा गर्नुभयो अनि सोनोल छापको मालसुम हाँसेस हो हात समाएर कुरा गर्नुभयो यो हात समाउँदै यो हात समाएर अब हामी थेवा थेवाईमा लागौँ है त थेवा थिवाईको पनि हामी औको मिनिङ हेरेर यसलाई हेर्छौँ त्यसले गर्दा चाहिँ हामीलाई बुझ्नलाई सहज हुनेछ औमा युगको बारेमा मिनिङहरू छ है त्यो मिनिङहरू हेरौँ त्यसपछि हामी आउँछौँ अहिले पढ्नलाई यहाँनिर सुरुमा ख्ययुग भनेको छ यो भनेको तालिम भनेको अनि ख्वाजाङ भनेको छ कोर्स सुअप भनेको चलिरहेको कक्षा है सुअप भनेको चलिरहेको कक्षा ख्वामग भनेको विषयवस्तु ख्वामग भनेको विषयवस्तु त्यस्तै इलजङ भनेको छ इलजाङ भनेको कार्यतालिका खिगवान भनेको छ संस्था खेउसिल कक्षा कोठा छाग्यक जुङ प्रमाणपत्र छागुङ भनेको प्रमाणपत्र यहाँ खेगाङ र छोङगाङ भन्ने छ चा। यो चाहिँ अलिकति याद गर्नु होला साथीहरू यो खेगाङ भनेको कुनै पनि तपाईँ तालिम लिनुहुन्छ यसले चाहिँ तपाईँ तालिम लिनुहुन्छ अथवा तपाईँ पढाइ सुरु गर्नुहुन्छ कुनै पनि तपाईँ ट्रेनिङहरू पढाइहरू सुरु गर्नुलाई हामी सुरु गर्नु के गर्नु सिजाग हो भने त्यसलाई चाहिँ तपाईँको खेगाङ भनिन्छ है त्यसलाई के भनिन्छ खेगाङ सुरु गर्नु सिजाग हुनु भनेको के रहेछ खेगाङ रहेछ यदि त्यो तपाईँको त्यो तालिम चाहिँ सकियो यानि कि त्यो चाहिँ के, के भयो सकियो त्यो तपाईँको तालिम चाहिँ कुन नाम भनेको अन्त्य भयो सकियो भने त्यसलाई चाहिँ छोङगाङ भनिन्छ है त्यसलाई के भनिन्छ छोङगाङ भनिन्छ यो मिनिङ चाहिँ याद गर्नु होला है अब हामी थियो इलमा जाउँ थेवा इलमा नभएर थेवाई कुराकानी दुईमा जाउँ जसमा रिहान र थुवानको कुराकानी रहेको छ यो सम्वादलाई पनि हामी हेर्छौँ र यो सम्वाद हेर्नुभन्दा पहिला यहाँनिर चाहिँ एउटा गरामर छ यसलाई सर हेरौँ यहाँ मैले तपाईँहरूलाई लेखिदिएको छु एउटा सटिकमा अत्ता आत्ता यत्ता त्यस्तै हेत्ता वत्ता भन्ने चाहिँ यसले चाहिँ खास पास्ट जनाउँछ यदि यो ग्रामर तपाईँको फुल स्टपमा आयो भने यो चाहिँ तपाईँको फुल स्टपमा आयो भने यसले चाहिँ पास्टमा कुनै पनि काम गर्यो भन्ने जनाउँछ गरेको थिएँ गर्नुभयो यो चाहिँ प्राय चाहिँ तपाईँको लेखाइमा न्युजहरू अथवा कुनै पनि लेखका लेखाइहरूमा बोलाइमा भन्दा पनि लेखाइमा युज हुने एउटा ग्रामर हो र यो कन्जक्सनको रूपमा यदि बिचमा आयो भने जसको अर्थ हुन्छ एर भन्ने है जसको कन्जक्सनको रूपमा आयो भने जसको अर्थ के हुन्छ एर भन्ने अर्थ लाग्छ जस्तै कि तपाईँको चाहिँ नि यहाँनिर यसलाई यो खादा भन्ने भयो यसलाई चाहिँ हामी खात्ता यहाँनिर फुल स्टपमा आयो कन्जक्सनको रूपमा आयो भने यसले चाहिँ गएर खात्ता भनेको के भयो गएर भन्ने भयो है जस्तै अब हाम्रो थेवामा पनि छ यहाँनिर हेरौँ फर्स्टमा रियानले भन्छ थुवान्सी अधी खात्ता वायो खात्ता यहाँनिर जो खादाबाट खात्ता बनेको छ खादाबाट खात्ता जसको अर्थ हुन्छ गएर थुवान्सी कहाँ गएर आउनुभयो अधी खात्ता भयो कहाँ गएर आउनुभयो उहाँले जवाफ दिएको छादोङ छा छङ्बी चा खेयुगुल फातको वाससायो छादोङ छा चा छङ्बी कार मर्मतको खेयुग भनेको ट्रेनिङ फातको वासा प्राप्त गरेर आएँ यानि कि कार मर्मतको ट्रेनिङ लिएर आएँ नाजुङे खोयाङे थोरा खास नाजुङे भनेको अलिकति अलि पछि है अलि पछि खोयाङे थोरा खास गाउँ फर्की गएर इरुल खुवालते काम खोज्ने बेलामा अलिकति पछि गाउँ फर्की गएर काम खोज्ने बेलामा थमी थोइदा भनेको साथीहरू सहयोग हुनु थौमी थोयल खत खात् सहयोग सहयोग होला जस्तो लागेर हो यहाँनिर एउटा के गरामर छ त भने तपाईँहरूको म यहाँ लेखिदिन्छु भिएसटी प्लस हामी अस आशा येस भन्ने त पढियो यसैमा अस भन्ने चिजमा असहयोग आश भन्नेमा आश यो यस भन्नेमा यस सयो हेसमा हेस आयो जसको अर्थ हुन्छ ए र हो ए र हो जस्तै कि खात्तामा खात्था मात्रै खात्ता हुने थियो खात् स हुन्थ्यो नि त खात् स पछाडि यो लागेर आयो जस्तो लागेर हो थौमी थो थोइदा भनेको सहयोग हुनु थौमी थोइल थो खात् था सयो सहयोग होला जस्तो लागेर हो धुवानजी तपाईँ कहाँ गएर आउनुभयो भन्छ म चाहिँ छादोङ छा छङ बी खेउगुल फातको वाससायो कार मर्मतको ट्रेनिङ लिएर आएँ नाजुङ खोयाङ थोरा खास पछि गाउँ फर्कि गएर इरुल खुवाल्ते काम खोज्ने बेलामा थोमी थोलखत खत था सायो सहयोग होला जस्तो लागेर हो पछि गाउँ फर्कि गएर काम खोज्ने इरुल खुवाधा भनेको यहाँ काम खोज्नु इरुल खुवाल्ते काम खोज्ने बेलामा सहयोग होला जस्तो लागेर हो फेरि रिहानले भन्छ छदो खुसुवाबुल थुत्को सेफ हुँदै मलाई पनि त्यो क्लास लिन मन छ खुसुआबुन अत्ते हो त्यो कलास चाहिँ कस्तो होला मलाई पनि त्यो क्लास लिन मन छ त्यो कलास, कलास चाहिँ कस्तो होला छेगो महान इलगुवा अहिले गर्ने कामसँग फिसुथेछ उस्तै भएर यानि कि मैले अहिले जे काम गर्छु त्यो कामसँग सेम सेम भएर उस्तै भएर इहे हागी भनेको बुझाइ इहे आगी भनेको कुरा बुझाइ अथवा केही पनि कुराहरू बुझ्नुलाई इहे आधा भनिन्छ यहे आगी बुझाइ सुईवायो सहज छ बुझ्नलाई सजिलो छ यानि कि यसले कार मर्मतको काम ट्रेनिङ चाहिँ छ यसले आफूले काम पनि के गर्दो रहेछ कार मर्मतको काम गर्दो रहेछ क्या भनेको अहिले गर्ने कामसँग उस्तै भएर बुझाइ चाहिँ के छ सजिलो छ त्यस्तै यहाँनिर तलतिर हेरौँ आ खुरे हो ए हो र अथख्य सिनसाङ म्या, यो कसरी निवेदन गर्ने हो त अथखे सिनसाङ यो कसरी निवेदन गर्ने हो होम फेज यस सिन्साङ हामी थोयो होम पेजमा यानि कि वेबसाइटमा गएर निवेदन गऱ्यो भने हुन्छ भनेको यहाँनिर मे मेन उम्यान थोएदा जसको हामीले गरामर पहिला पढि पनि सक्यौँ यो भने हुन्छ यानि कि कुनै पनि काम गर्न सकिन्छ भनेको है तपाईँ निरन्तर रूपमा हाम्रो भिडियोहरू हेर्दै आउनु भएको छ भने पक्कै पनि बुझ्नु भएको छ ओजन आहोप्सी गाजी ओदालाई ओसिदा ओसी मेन थोयो बिहान नौ बजेसम्म आइसिनु भयो भने हुन्छ यज्ञ खिरुल खन्नमेन थम्निदा यहाँबाट बाटो पार गर्न सकिन्छ त्यस्तै अर्को ट्यागमा पनि हेरौँ ल र उल्ल खात्था भनेको छ जसको अर्थ हुन्छ ला जस्तो हुनु ला जस्तो हुनु आ, फिगा ओल् खतखत्यो पानी पर्ला जस्तो छ उसान खाज्य खासे छाता लिएर जानुहोस् पानी पर्ला जस्तो छ चा। छाता लिएर जानुहोस् त्यस्तै यहाँनिर हेर्नुहोस् त नमु फाप्पा छ अति व्यस्त भएर यहेङुल मोत खाल खत खाथ खत्तास भ्रमण गर्न नसकिएला जस्तो छ ल र लराउल खतखत्ता भनेको ला जस्तो छ प्रिजेन्टमा फेरि नन भनेर आयो भने नन खत खा भन्यो भने इ रहेको जस्तो छ पास्टमा न र उन खत खा भन्यो भने ए को जस्तो छ जसको बारेमा म तपाईँहरूलाई थोरै फेरि बुझाउन चाहन्छु यहाँनिर माथि तपाईँहरूले देख्न सक्नुहुन्छ न र उन खत खायो अथवा सम्निदा यसको अर्थ हुन्छ पास्टमा ए को जस्तो छ नन खत खात्थायो अथवा खात सम्निदा ने अथवा कुनै पनि काम का गर्दै गरिरहेको जस्तो छ यी रहेको जस्तो छ भन्न सकिन्छ यसलाई र त्यस्तै अहिले भर्खरै हामीले आ... यहाँनिर यो नन नभएर ल र उल है ल र उल् खत खत्थायो यहाँनिर माथि सेम भएछ यसको हो ल र उल ल र उल् खत खत्थायो जस्तै फिगा ओदालाई फिगा ओल खत खात खायो पानी पर्ला जस्तो छ होइसा खाल खतखत थायो कम्पनीमा जाला जस्तो छ सेकेन्डमा हेर्नुहोस् त यहाँनिर फिगा ओनन खतखात खायो पानी परिरहेको जस्तो छ होइसा खानन खत खात खायो कम्पनीमा गइरहेको जस्तो छ त्यस्तै पास्टमा चाहिँ फिगा ओन खत खात खायो पानी परेको जस्तो छ पास्टमा र होइसा खान खत खत खायो कम्पनीमा गएको जस्तो छ भनेर यहाँनिर माथिको यो पास्टमा यो प्रिजेन्टमा र यो फ्युचरमा अन्दाज गर्दाखेरि यसरी प्रयोग गर्न सकिन्छ भनेर लेखेको छ है अब हामी लिस्टनिङबाट थेवाईको लिस्छौँ कहाँ गएर आउनुभयो कार मर्मतको ट्रेनिङ लिएर आएँ पछि गाउँ गएर खोयाङे थोरा खास गाउँ फर्की गएर इरुल खुवाल्ते काम खोज्ने बेलामा सहयोग होला जस्तो लागेर हो थोइदालाई सहयोग होला जस्तो लागेर हो मलाई पनि त्यो कलास लिन मन छ त्यो कलास चाहिँ कस्तो होला

फर्स्टमा छ चा छङबी चा खेगुल फादुर यामेल कार मर्मतको ट्रेनिङ लिने हो भने मसुले हामीका के पर्छ एक नम्बरमा खोयाङे थोरा खाए हाम्दा गाउँ फर्केर जानुपर्छ छेगुम आनन्द एल्गुवा फिसुते हाम्दा अहिले गर्ने कामसँग उस्तै हुनुपर्छ र अर्को नम्बरमा छ स्विप स्विपके ए हामीदा सजिलै बुझ्नुपर्छ र होम होम्भेजेस सिन्साङ ए हामीदा वेबसाइटमा निवेदन गर्नुपर्छ होम पेजमा अथवा वेबसाइटमा निवेदन गर्नुपर्छ कार मर्मतको ट्रालिम लिने हो भने के गर्नुपर्छ छङदाबुन साब निम् होम फेज यिनछा हामी पेजमा निवेदन गर्नुपर्छ त्यस्तै अर्को क्वेसन पनि हेर्नुहोस् है त थामझोङ थुरुन न्याउङ्गा खाचुन गसुल खोर्सिर्सियो तलको मध्ये सुनेको विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् थुल था फुल भनेको दुवै था भनेको सबै दुवै सबै भनेको माथिका दुईवटा पात्र छादोङ छा छङबी खेउलो फातको इस्दा कार मर्मतको तालिम लिइरहेका छन् माथिका दुवैजनाले कार मर्मतको तालिम लिइरहेका छन् भन्छ एकजनाले है खेबिगुन छेगुम हाना इलगा थारुमिँदा ट्रेनिङ चाहिँ अहिले गर्ने कामसँग फरक छ भन्छ तर उसले उस्तै छ भनेको थियो तिन नम्बरमा खेबीगुन खेयुग खेविक सिन्सागुन ट्रेनिङको निवेदन चाहिँ इन्थरनेट थङ्गे इन्टरनेट मार्फत हाल्सु अप्सुमिधा गर्न सकिँदैन तर सकिन्छ भनेको छ सावन खेगुन फादुम्यान ट्रेनिङ लियो भने नाजुङ इरुल खुवाल्ते पछि काम खोज्ने बेलामा थोमी थोइमिँदा सहयोग हुन्छ हो यदि ट्रेनिङ लियो भने पछि काम खोज्ने बेलामा सहयोग हुन्छ चा। नम्बर चारको यसको एन्सर भयो हामी औको मिनिङ हेरिसकेका छौँ अब मुनबब मुनबबईमा जान्छौँ है ग्रामर दुईमा मुनबबई ग्रामर दुईमा गी स्विप्ता अर्याप्ता भनेको छ यहाँनिर देख्न सक्नुहुन्छ जसको अर्थ हुन्छ न स्विप्ता भनेको सजिलो हुनु जसलाई हामी सहज पनि भन्न सकिन्छ र और अर्याप्ता भनेको असहज अथवा असजिलो पनि भन्न सकिन्छ है न सहज हुनु अथवा उन? सजिलो हुनु न असहज हुनु अथवा गाह्रो हुनु माथितिर यहाँनिर लेखेको छ क्रियामा जोडेर त्यो क्रियाकलाप गर्न सजिलो अथवा गाह्रो हुने भन्ने चाहिँ जनाउँदछ भनेको चा छ त्यस्तै यहाँनिर हामी यसलाई इक्जाम्पल लेखेको छ त्यसलाई हेरौँ है यहाँ इ हाङ्गुको छेगुन फेउगी स्विपको यो कोरियन भाषाको किताब सिक्न सजिलो र यी हाङ्गुको छेगुन फेउगी स्विपको छेमी हिस्सा यो कोरियन भाषाको किताब सिक्न सजिलो र रमाइलो छ त्यस्तै अर्को नाजे इरागो दिनमा काम गरेर थामे हागोने थानी, थानी गी गा भनेर लेखेको ले छ अझै त्यो यो गीको पछाडि गा जोडिदिएको हो त्यो अरू केही पनि होइन नाजे इरागो फामेन ना हागोने गा थाने गिगा आयो दिनमा काम गरेर रा। रातिमा इन्स्टिच्युटमा जाने कुरा चाहिँ सजिलो छैन भनेर लेखेको ले छ त्यस्तै यहाँनिर यहाँनिर यसलाई म नेपालीमा उल्था गरिदिन्छु विशेषणहरू जस्तै सजिलो हुनु गाह्रो हुनु राम्रो हुनु खराब हुनु होइन सुविधा हुनु असुविधा हुनु सम्भव हुनु अथवा असम्भव हुनु जुन सुकै कुरा पनि तपाईँको चाहिँ यो गी लेखे पछाडि यो गी लेखियो भिएसटी प्लस भिएसटी प्लस गी लेखेपछि यहाँनिर सुइप्ता र अर्याप्ता मात्र लेख्न पर्छ भन्ने छैन यसको पछाडि चाहिँ के के लेख्न सकिन्छ फ्यान हो होइन फुलफ्यान हो खानुङ फुल हे हो खानुङ हे हो होइन यसरी चाहिँ अरू कुराहरू पनि लेख्न सकिन्छ भनेर यहाँनिर बताएको छ र यहाँ हेरौँ इक्जाम्पलहरू पनि छ यी खोसुन खागेका माना छ यो ठाउँमा चाहिँ पसलहरू धेरै भएर सोफिङ हागिका सफिङ गर्न सोफिङ हागी हेर्नुहोस् त सफिङ हागी त्यसपछि के आयो आयो सोफिङ गर्न राम्रो हुन्छ भनेको छ हो त्यस्तै ते यहाँनिर यी ओसुन यो कपडामा थान्छेका मानसका टाकहरू धेरै भएर इप्ता भनेको ल लगाउनु पहिरहनु इब्की फुलफ्यान इ यहाँनिर चाहिँ फुल फ्यान हाँदा भन्ने लगायो माथि छोथा छ यहाँ फुल फ्यान हाँदा छ भनेको लगाउन असहज हुन्छ टाक धेरै भएर यसरी चाहिँ यहाँनिर ग्रामरको बारेमा लेखेको छ र तलतिर यहाँ दुईवटा इक्जाम्पल छ वैगो गरुल फेगिगा सुप्ता विदेशी भाषा सिक्न सहज हुनु आँछीमै इल्छीगिरा नागिगा अर्याप्ता बिहानमा चाँडै उठ्न चाहिँ गाह्रो हुनु भनेर है हामी यसको वाल्डुङ चाहिँ अलिकति इम्पोर्टेन्ट भएकोले वाल्डुङ चाहिँ हेर्छौँ है मैले यो लेसनको वाल्डुङ चाहिँ तपाईँहरूलाई थोरै मिनिङको हिसाबले पनि छ मा छुमाल हाङ्गुगा खेयुक खेयुगे खनान सप्ताङ्कको कोरियन भाषाको ट्रेनिङको बारेमा आन्ने नेम लिँदा जानकारी हो छारिकको राम्रोसँग पढेर छिलमुनि थापासी हो प्रश्नको जवाफ दिनुहोस् भनेको छ यहाँनिर <coughs> वैगिन खुल्लो जाडो यान छुमाल खेयुग विदेशी श्रमिकहरूको लागि सप्तान्तको कोरियन भाषाको ट्रेनिङ भनेको छ र यहाँनिर चाहिँ तपाईँहरूले सुरुमा ख्वाजाङ भनेको छ साथीहरू यो भनेको कोर्स हो है ख्वाजाङ भनेको कोर्स र खेगाङ भनेको यो चाहिँ सेकेन्ड नम्बरमा छ चा, यो चाहिँ सुरु हुने अवधि जसलाई हामी सिजाग पनि भन्छौँ र त्यसपछि थर्डमा है यो चाहिँ भयो थर्डमा छङगाङ भनेको यसको चाहिँ सकिने अवधि कुन नाम है <coughs> <coughs> यो खवाजाङ कोर्स के रहेछ कोरियन भाषा हाङ्गु वा कोरियन भाषाको छोगुप छुङ्गुप खोगुप छोगुप भनेको छ साथीहरू यो भनेको बेसिक हो त्यस्तै छुङ्गुप भनेको छ यो भनेको मिडियम र खोगुप भनेको छ यो भनेको एडभान्स कोरियन भाषाको बेसिक मिडियम एडभान्स कोर्स रहेछ है खेगाङ यो सुरु चाहिँ कहिले नौको महिना दुई गते सुरु हुँदो रहेछ चा? सकिन्छ कहिले दसको महिना एक गते यानि कि नौको महिना पुरै भयो नौको महिना पुरै दसको महिना पनि पुरै यानि कि यो के छ दुई महिने कोर्स रहेछ यो के हो दुई महिने कोर्स हो है यो दुई महिने कोर्स हो सिगान समय मे जुल थोयो इल प्रत्येक हप्ताको शनिबार ओहु थुसी बुद्ध नेसी अब रान्नाको दुईदेखि चार बजेसम्म यानि कि दुईदेखि चार भनेको दुई घन्टासम्म दुई घन्टा र प्रत्येक हप्ताको इलमा भनेको हप्तामा एक दिन हुन्छ शनिबार है अनि खेउसिल वैगुकिन सेन्थ साम हो विदेशी केन्द्रको पाँच सय तिन नम्बर कोठा त्यस्तै सुवम नेयो भनेको छ क्लासको शुल्क मुर्यो भनेको यसको पैसा पर तिर्नु पर्दैन तल फोन नम्बर मुनवै भनेको सोधपुछको लागि फोन नम्बर यो फोन नम्बरमा तपाईँ थोयोविल वरिलदेखि थोविल थोयो भनेको सोमबारदेखि आइतबारसम्म फोन गर्न सकिन्छ र ओजनको आवासी बुझ्छ यशस्वी काजी मर्निङको छ बजेदेखि नौ बजेदेखि ओहुको छ भएसम्म मात्र फोन गर्न सकिन्छ भनेर यसरी चाहिँ एउटा चाट दिएको छ अब यो चाहिँ हामी जानिसकेपछि हामीले यसबाट है यस्तै खालको क्वेसन फाइनलमा पनि आउन सक्छ भनेर हो अरू त केही पनि छैन यहाँनिर चाहिँ तपाईँको <coughs> अत्तन ख्वाजाङ थ्यान कस्तो कोर्सको बारेमा यहाँनिर यसले प्रश्न गरेको छ कस्तो कोर्सको बारेमा आन्ने आन्नेमा निम्का भनेको छ यरी सुअप हाँगुको सुहप थेकन्द सुहअप खम्फेदो सुअप भन्छ यो हाँगुको सुअपको बारेमा हो होइन त्यस्तै दुई नम्बरमा इलगुन न्याउगा खाछुमिहान खङ थारुमेन क्रसे फेसियासे यो विषयवस्तुमा मिल्यो भने चाहिँ यता जिरोमा यदि मिलेन भने यो इन्टुतिर चाहिँ सङ्केत गर्ने भनेको छ हामी यसका अप्सनहरू पनि हेरिहालौँ है त जस्तै थनुल नेजी आना त थनिँदा पैसा नतिरे पनि हुन्छ भन्छ यो नतिरे पनि हुने यो त्यही भएर यहाँनिर सङ्केत गर्नुहोस् थोदाल तोगान खेउगुल फाचुमिहान दुई महिना अवधिसम्म ट्रेनिङ लिन्छ भनेको छ दुई महिनाको ट्रेनिङ हो यो पनि ठिक छ होइन त्यस्तै इन्थना सुरु खाङ्गुरुल थुथ सुन्दा इन्टरनेटबाट क्लास लिन्छ भन्छ होइन केन्द्रमा आफै जानियो त्यहाँ वैगो किन सेन्थको ओबेक ओ साम हो भनेरै भनेको छ माथि छोमाल ओजनै सुआबिस सुन्दा ओजन भन्छ तर ओहु भनेको छ त्यो भएर यतातिर माथिको दुइटा चाहिँ मिल्यो तलको दुइटा चाहिँ मिलेन है यसरी चाहिँ तपाईँहरूले नि प्र्याक्टिस गर्नु होला अब हामी छङ बोतिर लागौँ है साथीहरू छङ हाम्रो छङबोमा चाहिँ वेकिन खुल्लोजा खेयुक फ्रोग्रेम विदेशी शर्मीको लागि ट्रेनिङ र प्रोग्राम भन्ने चाहिँ एउटा छङ्बो रहेको छ यो छङबो चाहिँ केही मिनिङहरू तपाईँलाई थाहा नहुन पनि सक्छ ती मिनिङहरू चाहिँ तपाईँ टिपेर नोट गर्न पनि सक्नुहुन्छ म सर यो चाहिँ छङबोयो तपाईँहरूलाई पहिला अलिकति बिस्तारो सुनाउँछु पढेर त्यसपछि अर्को पटक चाहिँ अलिकति सर र पढाउँला थाहा नभएको मिनिङहरू यदि पर्छ भने यसलाई नोट चाहिँ गर्नु होला है पहिला सर र हामी नेपालीमा चाहिँ तपाईँहरू यो बुझ्नुहोस् कि यसले भन्न खोजेको कुरा चाहिँ के हो पहिला नेपालीमा बुझ्नुहोस् है, है? जस्तै कोरियामा काम गर्न जाने विदेशी कामदारहरू जुनसुकै देशको भए तापनि उनीहरूको चाहिँ एउटा अवधि हुन्छ जस्तो मानिलिनुहोस् कि अब पाँच वर्ष एउटा अवधि भयो है पाँच वर्षको अवधिमा चाहिँ कोरियामा काम गरिसके पछाडि ऊ आफ्नो देशमा पछि रिटर्न जान्छ फेरि हो आफ्नो देशमा रिटर्न जाने मान्छे फेरि आफ्नो देशमा गएर सोही जस्तै पहिलाको जस्तै पुनर्स्थापना होस् पहिला जस्तै गरी आफ्नै देशमा फेरि पुनर्स्थापित होस् भनेर कोरियाले त्यो पाँच वर्षको अवधिसम्म उसले काम त गर्छ नै कोरियामा है काम गर्छ नै र आफूलाई मिल्दो समयमा उसले विभिन्न किसिमका ट्रेनिङहरू लिन्छ जुन ट्रेनिङले गर्दा पछि उसले आफ्नो देशमा गएर फेरि अन्य कुनै व्यवसाय गर्नलाई अथवा काम आफ्नै देशमा गएर फेरि अरू अन्य कुनै काम गर्नलाई सहज होस् भनेर विभिन्न किसिमका ट्रेनिङहरू चाहिँ दिइने गरिन्छ त्यस्ता ट्रेनिङहरू चाहिँ तपाईँको चाहिँ कृषि क्षेत्रका उत्पादनमूलक क्षेत्रका अथवा चाहिँ माछा पालन क्षेत्रका होइन कन्स्ट्रक्सन क्षेत्रको होइन जुनसुकै क्षेत्रको पनि त्यस्ता खालका ट्रेनिङहरू एउटा चाहिँ छनमुन खेसुल नोग्रेक भन्छ त्यो भनेको व्यावसायिक सिपको दक्षता चाहिँ अलिकति उपलब्धिमूलक हुने टाइपका व्यावसायिक सिप दक्षता भनेको तपाईँको कुनै पनि सिपहरू सकेपछि त्यसले त्यही सिपको आधारमा नै कुनै व्यवसाय गर्न सकोस् भन्ने टाइपका त्यस्ता खालका चाहिँ ट्रेनिङहरू दिने गर्छ भनेर यहाँनिर भनेको छ हामी सुरुदेखि एकपटकलाई पढेर हेरौँ यहाँनिर यो ट्रेनिङ दिने संस्था भनेको हाङ्गोको सानब इल्ल खोङदाङ जसलाई हामी कोरियन मानव संसाधन विकास केन्द्र अथवा सर्टकटमा चाहिँ एचआरडी बोर्ड भनेर पनि भनिन्छ है एचआरडी बोर्ड भनेको हुमेन रिसर्च डेभलपमेन्ट सर्भिस होइन कोरियन मानव संसाधन विकास केन्द्र माथितिर देख्न सक्नुहुन्छ हाङ्गुको सानो इल्ल खङदाङ एसन एचआरडी बोर्डबाट अथवा कोरियन मानव विकास संस्थाबाट चाहिँ वैगुकिन खुल्लो जागा विदेशी श्रमिकले हाङ्गुकै इन्धन तोङान कोरियामा रहने अवधिभरसम्म यानि कि उसको त्यो कोरियामा रहने अवधि पाँच वर्ष दस वर्ष जति अवधि हो त्यो अवधिभरसम्म हाङ्गुग मित कोरियन भाषा र उसले कोरियामा रहने अवधिभरसम्म चाहिँ कोरियन भाषा र मित भनेको र फिर्खेन आवश्यक पर्ने सिपहरू सुप्तुगाय यो सुप्तुगाधा भनेको ग्रहण गर्नु अथवा सिक्नु भनेर पनि तपाईँले यसलाई चाहिँ भ बुझ्नुभयो भने पनि हुन्छ ग्रहण गरेर आफूले हासिल गरेर अथवा सिकेर है फर्स्टमा के बुझ्ने यो त भन्दा यो एचआरडी बोर्डबाट चाहिँ विदेशी कामदारहरू हाङ्गुकै इन्धन तोङ्गान कोरियामा रहने अवधिभरसम्म हाङ्गुगमित कोरियन भाषा र फिर खिनुमुल आवश्यक पर्ने सिपहरू सुब्दुगाय ग्रहण गरेर सिकेर छेर्य खिगानी कुन्नाम्यान बसाइको अवधि सकियो भने यानि कि उसको पाँच वर्ष हो अथवा च दस वर्ष हो पन्ध्र वर्ष जति वर्ष भए पनि त्यो अवधि सकियो भने फोन गुगे आफ्नो देशमा आन्जन जगुरो स्थिर रूपले फेरि पनि आफ्नै देशमा स्थिर रूपले छेजङ छाक हाल्सु छेजङ छा भनेको पुनर्स्थापना हुनु भनेको मिनिङ चाहिँ थाहा छैन भने लेख्नु होला छेजङ छा पुनर्स्थापना हुनु छेजङ छाक हाल्सु पुनर्स्थापना हुन सक्ने गरी छि वन हान सहायता गर्ने खेयु फ्रेमुल ट्रेनिङ र प्रोग्रामहरू छे गोङ हागो हागो निधा उपलब्ध गराइरहेको छ विदेशी <coughs> कामदारहरू कोरियामा रहने अवधिसम्म विभिन्न कोरियन भाषा र विभिन्न किसिमका सिपहरू उसले आश आर्जन गरेर बसाइको अवधि सकियो भने आफ्नो देशमा स्थिर रूपले पुनर्स्थापना हुन सक्ने गरी सहायता गर्ने ट्रेनिङ र प्रोग्रामहरू उपलब्ध गराइरहेको छ खाक फुरे खुरे मुन प्रत्येक प्रोग्राम चाहिँ हेन्जी खियाब्वा स्थानीय व्यवसाय र खुल्लो जाए श्रमिकको सुयो छोसारोल थोङ्गे माघ सर्वेक्षण मार्फत प्रत्येक प्रोग्रामहरू स्थानीय व्यवसाय भनेको उसले गर्ने कुनै व्यवसाय अथवा त्यहाँनिर उसले गरेको व्यवसाय र श्रमिकको माघ सर्वेक्षण मानिलिनु सोहेले कोरियामा कार मर्मत गर्ने ट्रेनिङ लिइरहेको छ भने उसले कार मर्मतकै ट्रेनिङ पनि लिन पायो अथवा शर्मिकले गरेको उसको माघ सर्वेक्षण भनेको उसले राखेको मार माघ मार्फत हेन्जी छे छोया स्थानीय पुनरोजगार होगुन तथा भनेको ऊ फेरि चाहिँ आफै पुनरोजगार हुन सक्ने अथवा छाङ्बे फिरेवान ख्वाजाङहरू उसको काम अथवा कार्यस्थलमा आवश्यक हुने कोर्सद्वारा खुसङ द्वया इसोम निधा समावेश अथवा त्यसको संरचना गरिएको छ कोर्सहरू त्यसरी चाहिँ संरचना गरिएका छन् रे है कोर्सहरू कस्ता खालका स्थानीय व्यवसाय शर्मीको मागसँग र पुनर्स्थापना उसको चाहिँ आफ्नो स्थानमा पुनर्स्थापना हुन सक्ने खालका कामसँग आवश्यक भएका कोर्सद्वारा चाहिँ के गरिएको छ खुसङ थोया इसोम संरचना गरिएको छ कोर्सहरू चाहिँ त्यसरी बनावट गरिएको छ जस्तै छेजो अफ भनेको छ उत्पादनमूलक क्षेत्र खनसर अफ निर्माण क्षेत्र नोङछुङ सानफ कृषि तथा पशुपालन क्षेत्र अफ माछापालन दुङ इत्यादि हेङजाङ यस कार्यस्थलमा सिल्यौ जगीको व्यवहारिक र आन्जन खल्ली वा सुरक्षित व्यवस्थापन र ख्वाङद्वैन सम्बन्धित भएको खिछो छिक्मु खेयुक पुनमान आनिरा खिछो आधारभूत छिक्मु कामको खेयुग पुनमान आनिरा ट्रेनिङ मात्रै नभएर कम्प्युटर छोरी अब यहाँनिर के बुझ्नुहोस् भने प्रत्येक कोर्सहरू चाहिँ जस्तै म्यानुफ्याक्चर सम्बन्धी भयो निर्माण सम्बन्धी भयो कृषि तथा पशुपालन सम्बन्धी भयो माछा पालन इत्यादि कामसँग सम्बन्धित व्यवहारिक र <coughs> सुरक्षित रेखदेख अथवा व्यवस्थापन सम्बन्धी सम्बन्धित भएका कोर्सहरू खिचो छिक्मो भनेको आधारभूत कामको ट्रेनिङ मात्रै नभएर भनेको कुनै पनि ट्रेनिङ चाहिँ एकदम बेसिक के आधारभूत ट्रेनिङ मात्रै नभएर कम्प्युटर सुरी कम्प्युटर मर्मत छादोङ छा छङबी कार मर्मत योङ खे खेयुक वेल्डिङको ट्रेनिङ होइन योङजफ खेयुक वेल्डिङको ट्रेनिङ दुङ इत्यादि छनमुन खिसुल नुङ्र्याक छनमुन खिसुल नुङ्र्याक व्यवसायिक सिपको दक्षता व्यावसायिक सिप भनेको अब कस्तो है छनमुन भनेको व्यावसायिक अथवा विशेष सिपको चाहिँ दक्षता ह्याङसाङ <kuh> सिखिनन भनेको छ ह्याङसाङ सिखिना भनेको उपलब्धि हुनु अथवा प्रगति गर्नु भन्ने चाहिँ वृद्धि गर्नु भन्ने पनि जनाउँछ व्यावसायिक सिपको दक्षता वृद्धि गर्ने अथवा उपलब्धि हुने फ्रुरोखरेम्दो प्रोग्राम पनि दया इन्धनले समावेश भएको छ कुनै पनि सिप सिकिसकेपछि एकदम सामान्य कामको तालिम मात्रै नभएर त्यो व्यावसायिक खालको सिप छनमुन खिसुल नुङ्ग ह्याङस्याङ सिकिन उपलब्धि हुने फुरुख्रेम्दो प्रोग्राम पनि फुहाम् या इनन्दे समावेश भएको छ इरहान खेयुगुन यस्तै ट्रेनिङ चाहिँ हानगुक सानाब इल्ला खोङदाङ होम्फेज यस एचआरडी बोर्डको होम पेजमा खेयु फुरुख्रेम वागिन हान हु ट्रेनिङ र प्रोग्राम चेक जाँच गरिसकेपछि सिन्साङ हाम्यान निवेदन गऱ्यो भने छेरेउ खेगान तोँगन बसाइको अवधिभरसम्म नुगुना जो कोहीले पनि खेगुल फादुल सिसुदा ट्रेनिङ लिन सक्छन् भनेर यहाँनिर चाहिँ एउटा <coughs> हरफमा लेखेको छ म यसलाई तपाईँहरूको फेरि तपाईँहरूले के कति बुझ्नुभयो है कुनै कुरामा अलिकति अलमल हुनुहुन्थ्यो भने म फेरि पनि यसलाई पढ्छु याद गर्नु होला है त हाङ्गुक सानब इल्या खङदाङ एसान एचआरडी बोर्डबाट चाहिँ वैगुन खुल्लो जग्गा विदेशी श्रमिकले हाङ्गुगे इन्डन तोङान कोरियामा रहने अवधिसम्म हाङ्गुगो मित कोरियन भाषा र फिर्यो खिनुङुल सुब्दो गाय आवश्यक पर्ने सिपहरू ग्रहण गरेर छेरिउ खिगानी कुन्नाम्यान बसाइको अवधि सकियो भने फनगुगे जगुरो आफ्नो देशमा स्थिर रूपले छेछाङ्छा कालसु थुरोक पुनर्स्थापना हुन सक्ने गरी छिवन आनन सहायता गर्ने खेयु खुरुख्रेम ट्रेनिङ र प्रोग्रामहरू छेगोङ आगो इसोमिधा उपलब्ध गराइरहेको छ खाक खरुखरेम हुन् प्रत्येक प्रोग्राम चाहिँ हेन्जी खियाब स्थानीय रोज स्थानीय व्यवसाय र खुल्लो जाए सुयो छोसारुल थङ्गे श्रमिकको माग सर्वेक्षण मार्फत हेन्जी छे छुआब स्थानीय पुनरोजगार होगुन तथा छाङ्बे फिरेहान कार्यस्थलमा आवश्यक हुने खङ्गुरो कोर्सद्वारा खुसङद्वय इसोमिँदा संरचना गरिएको छ समावेश गरिएको छ छेजोफ उत्पादनमूलक क्षेत्र खनसरफ निर्माण क्षेत्र नोङछुक साना पशु कृषि तथा पशुपालन क्षेत्र अ माछा पालन क्षेत्र दुङ इत्यादि हेङजाङ कार्यक्षेत्रमा सिल्योङ जगीको व्यवहारिक र आन्जन खल्लिवा सुरक्षित कामसँग खल्यान्न द्वैन सम्बन्धित भएको खिचो खिछो छिक्मुखेयुग पुनमान आनिरा <coughs> प्रत्येक कोर्सहरू चाहिँ व्यवहारिक र आन्जन खल्ली वा आन्जन ख्ल्ली वा सुरक्षित व्यवस्थापनसँग सम्बन्धित भएको खिछो छिक्मु खेययुग पुनमान आनिरा आधारभूत कामको तालिम मात्र नभएर कम्प्युटर सुरी कम्प्युटर मर्मत छादोङ छा छङ्वी कार मर्मत योङ् खेयुग वेल्डिङको ट्रेनिङ दुङ इत्यादि छनमुन खिसुल नोगरेक ह्याङसाङ सिकेनन् व्यावसायिक सिपको दक्षता उपलब्धिमूलक हुने फ्रुख्रेम्दो प्रोग्राम पनि फोहामदय इन्नन्दे समावेश भएको छ इराहान खेयुगुन यस्ता ट्रेनिङहरू चाहिँ हानगुक सानब इल्या खोङदाङ होमफेजिएस एचआरडी बोर्डको होमफेजमा खेयुग फ्रुख्रेम ट्रेनिङ र प्रोग्राम वागिन हान चेक जाँच गरिसकेपछि सिन्छङ आमेन निवेदन गर्यो भने छेरेउ खिगान तोङान बसाइको अवधिसम्म नु गुना जो कोहीले पनि खेयुगुल फादुल सिसुमदा ट्रेनिङ लिन सक्छन् भनेको छ अब यो ट्रेनिङ चाहिँ यसरी तपाईँ तपाईँले लिन सक्ने त अब ट्रेनिङ लिनको लागि पनि यहाँनिर केही चाहिँ <coughs> नियमहरू छ यहाँनिर लेखेको छ यसलाई पनि हामी सर र हेरौँ खेयु खुख्रेम सिन्सङ ट्रेनिङ र प्रोग्रामको निवेदन भनेर यहाँनिर लेखेको छ हामी यसलाई पनि सर र हेरौँ ट्रेनिङ र प्रोग्रामको निवेदन एक नम्बरमा हानगुक सानाब इल्या खोङदाङ होम फेजी एचआरडी बोर्डको होम फेजी एसाबाट खेयुक फ्रेकरेम रिसुथुरुल ट्रेनिङ र प्रोग्रामको लिस्टलाई खम्से खाँसे हो भनेको छ है खम्से खाँसे सर्च गर्नुहोस् अब तपाईँ कुनै पनि ट्रेनिङ लिनको लागि एचआरडी बोर्डको होम फेजमा यानि कि वेबसाइटमा गएर त्यो ट्रेनिङको लिस्टलाई चाहिँ सर्च गर्नुहोस् नायकी मान्नन खेगुल छात्की भनेको छ त्यो नायगे भनेको मलाई मिल्दो भनेको आफूलाई मिल्दो तपाईँले कार मर्मतको ट्रेनिङ लिने हो कि होइन योङजप खे, खे, खे हो कि अथवा चाहिँ छादोङसा छङ्बी हो कि कुन ट्रेनिङ तपाईँ लिने हो त्यो ट्रेनिङ चाहिँ तपाईँ के गर्नु पऱ्यो सर्च गर्नु पऱ्यो नम्बर दुईमा खा ख्वाज्याङ बेल प्रत्येक कोर्स अनुसार खेयुक छोगन ट्रेनिङको सर्तहरू वागिनासे हो चेक गर्नुहोस् अब प्रत्येक कोर्स भनेको तपाईँ मानिलिनुहोस् कार मर्मतको ट्रेनिङ लिँदै हुनुहुन्छ र त्यसका केही शर्त अथवा त्यसका केही कन्डिसनहरू छन् जस्तै कि यहाँनिर फर्स्टमा भनेको छ चा। सिन्साङ छाग्यक निवेदकको योग्यता त्यसपछि सिन्साङ सिगी निवेदनको समय खेयुक सिगी ट्रेनिङको समय खेयुग खेग्वान ट्रेनिङ गराउने संस्था सूर्य जोगन पूर्ण शर्तहरू दुङ इत्यादि अब तपाईँले ट्रेनिङ त लिने हो कस्तो व्यक्तिले ट्रेनिङ लिने कस्तो बेला कुन समयमा चाहिँ ट्रेनिङ लिने कुन बेला चाहिँ यसको निवेदन गर्ने कुन संस्थाले निवेदन दिने र अन्य पुरा हुने शर्तहरू पनि भनेर यसरी चाहिँ त्यसका शर्तहरू पनि हेर्नुहोस् भनेको छ र अर्को नम्बरमा यहाँनिर तिन नम्बरमा सिन्साङ आगी फथुनोल क्लिक आय निवेदन गर्ने बटनलाई क्लिक गरेर यानि कि तपाईँलाई एउटा ट्रेनिङ मन पऱ्यो ल यो चाहिँ मन पऱ्यो भने यसलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो क्लिक गर्नुपऱ्यो र फोनिने इन्जक साहाङुल हुल भनेको आफ्नो इन्जक साहाङ व्यक्तिगत विवरण खिजे हान हु उल्लेख गरिसकेपछि तपाईँको आफ्नो व्यक्तिगत विवरण उल्लेख गरिसकेपछि छनसुङ हाँस्यो भनेको सेन्ड गर्नुहोस् अथवा पठाउनुहोस् भनेको है तपाईँले चाहिँ ट्रेनिङ अब मान्नुहोस् यो ट्रेनिङ क्लिक गरिसक्नुभयो अब त्यो क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ तपाईँको आफ्नो इन्जक साहाङ व्यक्तिगत विवरण तपाईँको चाहिँ नाम के हो होइन तपाईँको एड्रेस कहाँ हो तपाईँको फोन नम्बर के हो इत्यादि कुराहरू तपाईँका व्यक्तिगत विवरण भरेर सेन्ड गर्नुहोस् भन्छ त्यसपछि नम्बर चारमा साइथु फाङमुन होगुन साइट भिजिट अथवा तपाईँ त्यो वेबसाइट भिजिट अथवा इमेल मार्फत इमेल थोङे भनेको इमेल मार्फत खेयुक ट्रेनिङ थेसाङ जा भनेको छ त्यो थेसाङझा भनेको लक्षित वर्ग रो भनेको तपाईँ त्यो ट्रेनिङको लागि लक्षित गरेको उसले मानिलिनुहोस् तपाईँ तिन नम्बरको एउटा ट्रेनिङ चाहिँ रोज्नुभयो त्यो ट्रेनिङले यस्तो यस्तो खालको मान्छे चाहिँ चाहिने यो ट्रेनिङको लागि भनेर एउटा चाहिँ लक्षित वर्गमा राखेको छ भने तपाईँ त्यो लक्षित वर्गमा पर्नुभयो भने त्यसलाई खेयुक थेसाङझा भनिन्छ खेयुक थेसाङझा र सन्जङ थोयानुन्जी सन्जङ थोइदा भनेको छनौट हुनु छनौट भयो कि भएन वागिनास्यो चेक गर्नुहोस् तपाईँले ए तिन नम्बरको ट्रेनिङ मानिलिनुहोस् रोज्नुभयो त्यो ट्रेनिङको लागि चाहिँ तपाईँले जुन व्यक्तिगत विवरण उल्लेख गर्नुभएको थियो यहाँ इन्जक साहाङ त्यसमा चाहिँ तपाईँ भयो कि पर्नु भएन हेर्नुहोस् चेक गर्नुहोस् भन्छ यदि मानिलिनुहोस् तपाईँ भयो भने अब सिगान वा छाङ स्वरुल समय र स्थान वागिन आय चेक गरेर खेउके छामे आशय हो ट्रेनिङमा सहभागी हुनुहोस् भनेर हाम्रो यो लेसनको चाहिँ छङबो सकिएको छ अब तपाईँहरूले यो छङबो अलिकति बुझ्नु भएन भने यो छङ बोलाई फेरि एकपटक रिपिट गरेर चाहिँ हेर्नुहोला एकपटकमा बुझ्नु अलिकति गाह्रो हुन्छ जो साथीहरूले मिनिङ अलिकति पहिले पढ्नु भएको थियो भने चाहिँ सजिलो लाग्यो होला जसले मिनिङ पढ्नु भएको छैन भने अलिकति चाहिँ गाह्रो चाहिँ तपाईँलाई इक्जाममा यो सम्बन्धी आउन सकिने प्रश्नहरू बनाएको छु हेर्नुहोस् है त मस्य ध्यान खुरी निका भनेर एउटा प्रश्न छ के को बारेमा हरफ हो इलभन थौमी फातको इन्डन सहयोग पाइरहेको वैगुगिन खुल्लो झारे सहयोग पाइरहेको विदेशी शर्मीको हो यो हरफ चाहिँ दुई नम्बरमा होगिन वैगुगिन एघे विदेशीको लागि खेयु यो विदेशीको लागि ट्रेनिङ र प्रोग्रामको बारेमा हो रे है विदेशी कामदार हुनुपर्ने हो है तिन नम्बरमा वैकिन खुल्लो जायगे विदेशी श्रमिकको लागि छिवन वाल्दोङ सहायता र क्रियाकलाप हेर्नुहोस् है टपिकसँग मिल्दो आयो चार नम्बरमा छ वैकिन खुल्लो जागा सुब्दो खे आनन्देयुग विदेशी श्रमिकले सिक्नै पर्ने ट्रेनिङ भनेको छ नम्बर चारमा यसको चाहिँ सबभन्दा राम्रो बेस्ट एन्सर नम्बर तिनको वैकुन खुल्लो जायगे छिवन वाल्दोङ अर्को नम्बरमा हेरौँ है साथीहरू दुईवटा क्वेसन छ थाउमुन न्याउङ्गा खाचुन गसुल खोरुसिप्सियो तलको विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् उस भनेको छ यी खेलुक फ्रुख्रेमेस यो ट्रेनिङ र प्रोग्रामबाट होइगिन खुल्लो जग्गा विदेशी श्रमिकले थोमी मत फातसुम्निँदा भन्छ सहयोग पाइरहेका छैनन् अथवा सहयोग पाउन सक्दैनन् भन्छ एकदम धेरै राम्रो सहयोग सपोर्ट मिलिरहेको छैन यो ट्रेनिङबाट यी खेलुग न हान्गुकी छेछङ छाक हाल्छु यत्रोरोक छेउन हाम्रिदा यो ट्रेनिङ चाहिँ कोरियामा पुनर्स्थापना हुनको लागि सहायता गरिएको हो अरे कोरियामा होइन कि आफ्नो देशमा हो इरान खेयुगुन यस्तो ट्रेनिङहरू चाहिँ फादु लिने हो भने हाङ्गुक सानाबे छिक्चप खायो हामीलाई एचआरडीमा आफै जानुपर्छ भन्छ होम पेजबाट निवेदन गर्न सकिन्छ भनेको छ हाङ्गुक साना बिल्य खोङदाङ यस एचआरडी बोर्डमा चाहिँ वैकुइन खुल्लो जागा विदेशी श्रमिकले एचआरडी बोर्डबाट विदेशी श्रमिकले यरगाजी विभिन्न प्रकारका खेयुगोल फादुल सिसिमदा ट्रेनिङ लिन सक्छन् भनेर नम्बर चारमा छ यसको चाहिँ नम्बर चारको एन्सर है सही जवाफ नम्बर

थुन सिनान हाङ्गु खेयुगुल अतक्खे हो हाङ्गु खोङबुरुल अतख्यो तुवान्जीले कोरियन भाषाको अध्ययन कसरी गर्नुहुन्छ भन्छ अप्सनहरू एक नम्बरमा छ यलसिमी खोङ्गु हेसा मिहनतसँग अध्ययन गरेँ कसरी गर्नुहुन्छ भनेको छ कसरी गर्नुभयो भनेर सोधेको छैन प्रिजेन्टमा प्रश्न गरेको छ है यो पनि ध्यान दिनु होला साथीहरू कसरी गर्नुहुन्छ भनेको छ इन्थनेट खाङ्गुरिल थुयो इन्टरनेटमा कलास लिन्छु हाङ्गुको न छोगुम अर्या कोरियन भाषा अलिकति गाह्रो हुन्छ र अर्को छ हाङ्गुको खुङ्गुरुल यलसिमी याद हो कोरियन भाषाको अध्ययन मेहनतसँग गर्नुपर्छ तुवानजीले कोरियन भाषाको अध्ययन कसरी गर्नुहुन्छ इन्थनेट खाङ्गुरिल थुरयो इन्टरनेटमा क्लास लिन्छु नम्बर दुईको एन्सर है त्यस्तै गरी अब दुई नम्बरको सुनौँ है मनिखासी छागोने थानिल्लले हो मनिकाजी साँझसँगै इन्स्टिट्युटमा जाने हो त अब हामीले यसको जवाफ हेरौँ सुवाबुन छनागे इल्गोप्सिए सिजाके हो चाहिँ साँझ सात बजे सुरु हुन्छ कहिले सुरु हुन्छ भनेर छैन इन्स्टिच्युट त भनेर सोधेको छ अनि छनुन मेल म चाहिँ प्रत्येक दिन येसु भागो फोक सुप्य हो म चाहिँ प्रत्येक दिन पूर्व अध्ययन र रिपिट गर्ने गर्छु अथवा दोहोऱ्याउने गर्छु छने किन हाँगो हागोने खागी अर्या भयो साँझ इन्स्टिट्युटमा जान चाहिँ गाह्रो हुन्छ भन्छ अझै छने हागोने हागो सा छ मान्नास चाहियो हिजो साँझ इन्स्टिच्युटमा भेटेँ आज साँझसँगै इन्स्टिच्युट जान सक्नुहुन्छ त भन्दा साँझ इन्स्टिट्युट जान चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने नम्बर तिनको एन्सर साथीहरू अब हामी अर्को लिसनिङ सुनौँ तिन नम्बरको तिन नम्बरमा के भन्छ हेरौँ खेगाङ अन्जे हो अब यसमा एउटा याद गर्नुपर्ने कुरा के छ भने मैले अघि नै तपाईँलाई भनेको थिएँ खेगाङ भनेको यो सुरु हुने हो ट्रेनिङ सुरु चाहिँ कहिले हुने हो भनेको हो यसले है खोबु खोगुप ख्वाजाङ अफ्सयो एडभान्स कोर्स छैन सिवल सामसिव इरीरे कुन्नायो सिवल दसको महिना सामसिव इरी कुन्नायो इरीरे कुन्नायो दसको महिना एकतिस गते सकिन्छ तर यो लास्टमा कुन्नायो भनेको छ यसले सोधेको थियो कि सुरु हुने कहिले भनेर है अनि थाम जो वर् आउँदो हप्ताको सोमबार हो कहिले हो आउँदो हप्ताको सोमबार हो वैगुक खेयुक सेन्थ ओबेक साम हो विदेशी भाषा ट्रेनिङ सेन्टरको पाँच सय तिन नम्बर कोठा हो भन्छ को को सुरु हुने कहिले हो त आउँदो हप्ताको सोमबार हो भनेर नम्बर तिनको चाहिँ यसको एन्सर त्यस्तै अब हामी यहाँनिर चारदेखि पाँचमा हाना यागिरुलथोदको थुगे चिल्मुने थेदा भाषिप्सियो भनेको छ एउटाको कुरा सुनेर दुईवटा प्रश्नको जवाफ दिनु दिन पर्नेछ चा। यहाँनिर चार र पाँचमा दुईवटा क्वेसन छन् नामजान हो छनवारो लेश्मिका केटाले किन फोन गरेको थियो हामीले एउटा कारण के खोज्नु पर्यो त भन्दा यहाँनिर केटाले फोन गरेको छ के कारणले फोन गरेको होला र अर्को हाङ्गुको छोगुपान सुवुन अन्जय सुनिका हो यो कोरियन भाषाको बेसिक यो जस्तै छोगुपान भनेर यहाँनिर आयो नि छोगुप भनेको त बेसीको पान भनेको नि साथीहरू यो हो नि त यहाँनिर फान भयो होइन यो भनेको कोर्स है कोरियन भाषाको बेसिक कोर्स कहिले को छ भनेर सोधेको छ

छ त्यहाँ हाङ्गु नुङ्गेक्स सिह छुनबी ख्वाजाङ इस्सा त्यहाँ चाहिँ कोरियन भाषाको तयारी गर्ने कोर्सहरू चाहिँ छ त भन्छ कोरियन भाषा लागि लागि तयारी गर्ने कोर्सहरू छ त फान भनेको छ फान भनेको 초급반하고 중급반이 있어요. 네, 아주. 초급반하고 중급반이 있어요. 베식러 미디엄 코스 사이 요 초급반 수업은 몇 시에 해요? 초급반 수업은 몇 시예요? 베식 코스 사이 몇시 ब ज 토요일 오전 시부터 토요일 오전 10시부터. श न ि व ा र क 10 बजे ओहु हान्सिकाजे अबरान्नाको एक बजेसम्म हो अब हामीले केटाले किन फोन गरेको थियो केटाले किन फोन गरेको थियो र बेसिक कोर्स चाहिँ कहिले छ यो दुईवटा कुरा हामीलाई पत्ता लगाउनु पर्ने छ हामी अब अप्सनहरू सर र है त यहाँनिर हेर्नुहोस् केटाले किन फोन गरेको थियो एक नम्बरमा हाङ्गु ग छेगुल सागो सिफस सा। कोरियन भाषाको किताब किन्न मन लागेर हाङ्गु गरुल खोङ्बु हागो सिफस कोरियन भाषा अध्ययन गर्न मन लागेर ग छेङ्गुरुल सागुइको सिफस सा। कोरियन साथीलाई साथी, साथी बनाउन मन लागेर सागुइदा भनेको साथी बनाउनु अलिकति घनिष्ठ हुनु भनेको र अर्को नम्बरमा छ थोरे हाङ्गु ग सियमी इस शनिबार कोरियन भाषाको इक्जाम भएर केटाले फोन गरेको थिएँ कोरियन भाषा अध्ययन गर्न मन लागेर नम्बर दुईको एन्सर यो माथि चार नम्बरमा भने पाँच नम्बरको कोरियन भाषाको बेसिक चाहिँ शनिबारको ओजन यल्सी बुद्ध ओहु गाजी भनेको छ चा। यहाँनिर चाहिँ पछि तेह्र भनेर समय लेखेको छ भने शनिबार दस बजे भनेको नम्बर दुईवटामा छ एघार भन्यो यो र यो, यो आउट गरिदिनुहोस् यसमा नि दस यसमा नि दस भनेको छ बाह्र बजेसम्म होइन त्यो यो पनि आउट भयो तेह्र भनेको एक हो त्यही भएर नम्बर दुईको एन्सर है अब हामी इपिएस ट्रफी इक्कीमा लागौँ साथीहरू इक्कीमा भन्दा नि यहाँनिर अतिरिक्त थुत्की सुनौँ है त यसमा के भनेको छ अतिरिक्त थुत्कीको यसको ट्र्याक चाहिँ रहेनछ हामी यसको चाहिँ स्क्रिप्टबाट हेरौँ है त यहाँ स्क्रिप्ट रहेछ छादौ छ छछ खेवगुल फादु रे अगुआनन्दै खासी फेउल्य हो कार मर्मतको ट्रेनिङ लिने विचार छ सँगै सिक्ने हो त भनेको छ कार मर्मतको ट्रेनिङ लिने विचार छ सँगै सिक्ने हो त अप्सन हेर्नुहोस् त माथि यहाँनिर चारवटा अप्सन छ खेगुन हानवन फादाफस्यो ट्रेनिङ एकपटक लिई हेर्नुहोस् मरुनकै इसुमियन यसलाई घाँस्यो थाहा नभएको कुरा छ भने सम्पर्क गर्नुहोस् छेगा छाल आनिका मलाई राम्रो आउने भएकोले खारुछ जुल्के सिकाइदिनेछु खनसिमी इन्नन्दै हानबन सेङ्गाकै फोल्के हो खनसिम भनेको रुचि चाहिँ छ एकपटक विचार गरी हेर्नेछु सँगै सिक्ने हो त ट्रेनिङ भन्दा मलाई नि रुचि चाहिँ छ चा, एकपटक विचार गरी हेर्नेछु भन्ने नम्बर चारको एन्सर त्यस्तै अब अर्को दुई नम्बरको पनि हामी स्क्रिप्ट हेरेरै पत्ता लगाउनुपर्छ है सिल्ली आम्दा होक्सी यगी आन्जादो थो हो मी सायद यहाँ बस्न सक्छु बसे पनि हुन्छ भनेको है सायद म यहाँ बस्न सक्छु अब हामी यहाँ चारवटा अप्सन छ अप्सनहरू मी म यहाँ बस्न सक्छु त ने आन्जुसी हो हजुर बस्नुहोस् एन्सर एसएमै छ ने छे सा छरि आयो हजुर मेरो सिट हो आनियो पालिओस्यो अह छिटो आउनुहोस् आनियो छ दो खुम्बाङवास आयो अहँ म पनि भर्खरै आएको हुँ भन्छ यसको चाहिँ म यहाँ बस्न सक्छु त भन्दा हजुर यहाँ बस्नुहोस् भन्ने चाहिँ एन्सर अब हामी जान्छौँ इक्कीमा इक्कीमा इरेस सामान एकदेखि तिन नम्बरसम्म फिनखाने थोरखाल खाचाङ आलमाजुन गसुल खुर सिप्सियो खाल ठाउँमा भिल भित्र जाने अति मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ फिनखानेलाई हेरौँ सर र फर्स्टमा एक नम्बर डर डर अन्जय हो कहिले हो भन्छ फारवल आठको महिना सामसेबिरे कुन्नायो तिस गते सकिन्छ आठको महिना तिस गते के हुन्छ सकिन्छ भनेको कुन्नायो भनेको छ सुअप कलास कलास कहिले हो भन्ने कुरा मिलेन इल्जङ कार्यतालिका कहिले मिलेन खेगाङ भनेको सुरुको अवधि कहिले हो भन्दा कुन्नायो भनेको भएर मिलेन यहाँनिर है सिजागे हो भनेको भाइ हुन्थ्यो छोङाङ सकिने अवधि कहिले हो त कोर्स अन्तिम अवधि कहिले हो भन्दा आठको महिना तिस गते सकिन्छ भनेको चाहिँ है नम्बर चारको यसको एन्सर भइहाल्यो त्यसपछि दुई नम्बरमा हेर्नुहोस् त मुसुन डट डड छेल छुवायो के चाहिँ सबैभन्दा मनपर्छ चा। यक्सारुल छेल छुआयो इतिहास सबैभन्दा मनपर्छ इतिहासलाई ख्वामोक खिगवान खेउसिल हाग्वान जसले खिगवान संस्था भनिन्न खेउसिल कच्चा कोठा भनिन्न आग्वान इन्स्टिच्युट भनिन्न ख्वामोक भनेको विषय के विषय मनपर्छ त भन्दा मलाई यक्सा इतिहास मनपर्छ भन्ने चा चाहिँ नम्बर एकको एन्सर अनि अब हामी त्यस्तै तिन नम्बरमा हेरौँ है के भनेको छ छनुन मेल म चाहिँ प्रत्येक दिन आछिम आशिमबुद्ध बिहानदेखि छन्या काजी साँझसम्म होइसा इरुलाम्लिँदा कम्पनीमा काम गर्छु म चाहिँ प्रत्येक दिन म प्रत्येक दिन बिहान आ... देखि साँझसम्म कम्पनीमा काम गर्छु एरी कुन्नाम्यान काम सकियो भने हाँगु गरुल फेउर कोरियन भाषा सिक्न हागोनै खाम्निँदा इन्स्टिच्युट जान्छु म बिहानदेखि साँझसम्म चाहिँ कम्पनीमा काम गर्छु काम सकियो भने कोरियन भाषा सिक्न इन्स्टिच्युटमा जान्छु हो भने कि यसले काम पनि गर्छ कोरियन भाषा पनि सिक्छ सँगै है इरुल डट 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 हागोने थान गसुल गसुन काम र इन्स्टिट्युट जाने कुरा काम हार गर्न हामेन्स गर्दै हेन्नन्दे गरे हागिरो गर्ने निदो अब हागिरो पछि त पछाडि चाहिँ गिरो आधा अथवा गिरो यसो निध हुनु पऱ्यो हेन्नन्दे काम गरे इन्स्टिच्युट जाने कुरा भन्ने पनि मिलेन हारा आइसके पछाडि पछाडि खाँदा हुँदा हुनु पऱ्यो हामेन्स भनेको काम गर्दै है यसले के गर्यो काम गर्दै इन्स्टिच्युट जाने कुरा हिमदुल हिन्दुलजिमान गाह्रो हुने भए तापनि इरो हाल्ते काम गर्ने बेलामा इरो हाल्ते काम गर्ने बेलामा थौमी मानी थैमिँदा सहयोग धेरै हुन्छ इरुल हामीस आगो थानिनन थानिनन् हिमदुल हिन्दुलजिमान इरुल हाल्ते थौमी मानी थैमिँदा है त्यस्तै अब हामी अर्को क्वेसनमा जाउँ है थाम खुरुलिकको छिल मुरुमे थापा सिप्सियो तलको हरफ पढेर प्रश्नको जवाफ दिनुहोस् मुरौ हाङ्गुको खे खेयुग खेउसिल निशुल्क कोरियन भाषाको कलास सा गेवल ख्वाजाङ भनेको छ चार महिने कोर्स निशुल्क कोरियन भाषाको कलासको चार महिने कोर्स रहेछ यहाँनिर सिगान र यो ऐल लेखेको छ समय र बार यहाँनिर समय लेख्यो यहाँनिर बार लेख्यो है यो छोगुप छोगुप भनेको चाहिँ शनिबार चाहिँ बेसिक कोर्स रहेछ यहाँ आइतबार चाहिँ मिडियम र एडभान्स कोर्स रहेछ र त्यसै गरी यहाँनिर चाहिँ तपाईँको तलतिर लेखेको छ खेगाङ सुरु हुने तिनको महिना एक गते रहेछ तिनको महिना एक गते सुरु हुन्छ चार महिने कोर्स भनेको छ माथि यहाँ माथितिर चार महिने कोर्स भनेको छ तिनको महिना एक गते सुरु हुन्छ तिनको महिना चारको महिना पाँचको महिना छको महिना होइन अनि सिन्छ निवेदनको लागि चाहिँ सेन्थ छेक्चप फाङमुन केन्द्रमा आफै चाहिँ भिजिट गर्ने भेटघाट गर्ने यानि कि इन्टरनेटबाट चाहिँ निवेदन गर्न सकिन्न व्यक्ति आफै जानु पर्दो रहेछ अनि निवेदन गर्नको लागि इ वल सिपोइल काजी दुईको महिना पन्ध्र गतेसम्म निवेदन गरिसक्नु पऱ्यो तिनको महिना एक गतेबाट यसको ट्रेनिङ हुन्छ अब हामी यो सम्बन्धी चाहिँ के प्रश्न छ चा। सर चाहिँ हेरौँ है त चार नम्बरको क्वेसनमा हेरौँ यी आन्नेमुने नेयङ वा थारुन गसुल खोरु सिपियो फरक कुरा छान्नुहोस् भनेको छ अब एक नम्बरको अप्सनमा सुअम नेहरू आन्नेदो थैम्दा क्लासको चार्ज नतिरे पनि हुन्छ माथि मुर भनेको छ चा। यो चाहिँ ठिक छ चा। यो ठिक छ एन्सर हामीले गलत निकाल्नुपर्ने छ फेरि है अनि सावरे सिन्सङ हाल्छु इसोमनिदा तेस्रो महिनामा निवेदन गर्न सकिन्छ दुईको महिना पन्ध्र गतिसम्म मात्र निवेदन गर्न सकिन्छ भनेको छ सेन्थ खास सेन्साङ हामी त निवेदन चाहिँ केन्द्रमा गएर गर्नुपर्छ सेन्थ खास यहाँनिर तलतिर से छिक्छ आफै गएर निवेदन गर्ने भनेको छ अनि सागेवल तोगान हाङ्गु करुल फ्याउनिदा चार महिना अवधिसम्म भनेको माथि सावेल खाजाङ भनेको छ तिन महिनामा गएर निवेदन गर्न सकिन्छ भन्छ तर सकिँदैन होइन त्यो भएर नम्बर दुईकै एन्सर हामीलाई फरक कुरा चाहिएको छ चाहिए एन्सरमा चाहिँ है अब हामी अर्कोमा छौँ हाङ्गुको छुङ्गुप सुवाब हुन अन्जय कोरियन भाषाको मिडियम कोर्स कहिले छ भन्छ अब यहाँनिर चाहिँ एउटामा शनिबार एउटामा आइतबार भनेर भनेको छ यहाँ पहिला हामी माथि गएर हेरौँ कोरियन भाषाको हामीलाई चाहियो कहिले छुङगुप सुवाब छुङ्गुप भनेपछि यहाँ छैन यहाँ छोगुप मात्रै छ यहाँनिर रहेछ है त्यो कहिले रहेछ आइतबार रहेछ आइतबार भनेपछि तपाईँको चाहिँ यो थयुल भन्ने दुइटा चाहिँ काटिदिनुहोस् ए आइतबार हो नि त अनि हामी अब समयमा जाउँ आइतबारको सिधा समयमा तेह्र बजेर पन्ध्र भनेको चाहिँ तपाईँको तेह्र भनेको एक हो पन्ध्र भनेको तिन हो एक बजेर तिनमा आइतबार एक बजेर तिन एक बजेर तिन तिन बजेर पाँच भनेको छ हामीलाई चाहिएको एक बजेर तिन हो नम्बर तिनको यसको एन्सर है नम्बर यसरी चाहिँ नम्बर तिनको एन्सर अब हामी अतिरिक्त अभ्यासमा जाउँ एकदेखि तिनमा फिनखाने थोरखाल खाजाङ आलमा जुन गसुल खोरु सिपसियो भनेको छ एक नम्बरमा हेर्नुहोस् त छादुङ छा सूर्यनन्द खोङजाङ यस इरागो सिफस कार मरमत गर्ने फ्याक्ट्रीमा काम गर्न चाहना भएर छागेक जुङ्गुल तारे आगो हाम्दा छाग्यक जुङ तादा भनेको तादा भनेको त त्यसो टिप्नु पनि हो तादा भनेको प्रमाणपत्रहरू एचिभ गर्नु अथवा आफूले ग्रहण गर्नु भन्ने पनि हुन्छ है कार मर्मतको ट्रेनिङ कार मर्मतको फ्याक्ट्रीमा काम गर्न चाहना भएर प्रमाणपत्र लिने विचार गरेको छु अब कार मर्मत गर्ने व्यक्तिको ट्रे प्रमाणपत्रलाई छङबिसा भनेको चाहिँ तपाईँको चाहिँ मेकानिकको प्रमाणपत्र योरिसा भनेको कुकको प्रमाणपत्र मियोङसा छाग्यक जुङ भनेको ब्युटिसियनको प्रमाणपत्र र साङदामसा छाग्यक जुङ भनेको परामर्श गर्नेको प्रमाणपत्र अब यसले चाहिँ कार मर्मत गर्ने भएर छङ बिसाएको चाहियो यसलाई मेकानिकल प्रमाणपत्र भन्नु नम्बर एकको एन्सर त्यस्तै दुई नम्बरमा हेर्नुहोस् त आशिम्बुथ मम्मी आन्जुआसा बिहानदेखि शरीर ठिक नभएर छोथोहरू लागो भनेको काम बिचैमा छोडेर छिबे खाम हिँड्दा घरमा जान्छु यानि कि चाहिँ घरमा जाने भनेको अब चाहिँ बिहान मानिलिनुहोस् नौ बजेदेखि काम गरेको छ एघार बजे हो अथवा एक बजे दुई बजे बिचैमा उसले काम छोडेर ऊ घर जानु कम्पनीको काम छोड्ने होइन कि एक दिनलाई काम छोडेर ऊ के गर्छ घरमा जान्छ छिबे खास घरमा गएर यागुल मक्को औषधी खाएर यो फुक भनेको छ यो भनेको मजाले भनेको है सुईको सिपसे मिला आराम गर्न मन छ सुईको सिप सुनिँदा आराम गर्न मन छ सुइन् जगी इसम्दा आराम गरेको अनुभव छ खिदारीको सिप सुनिँदा पर्खिन मन छ खिदारिन जगी इसोदा पर्खिएको अनुभव छ अब यसको एन्सर चाहिँ घरमा गएर औषधि खाएर मजाले आराम गर्ने विचार छ भन्ने चाहिँ हुने भयो है यो नम्बर दुई र चारको चाहिँ ग्रामर जिएसटी प्लस न र उन जगी इत्ता हप्ता भन्ने ग्रामर हो ए को अनुभव छ र ए को अनुभव छैन भन्ने तपाईँहरूलाई थाहा छैन भने म यो ग्रामरको बारेमा डिटेलमा बोर्डमै लेखिदिनेछु अब हामी तिन नम्बरको क्वेसनमा जाउँ है थोगुन वे छुट्टी गरेपछि वैसा साराम दोलुवा कम्पनीको मानिसहरूसँग खोङजाङ आफै इन्डन फ्याक्ट्रीको साइडमा भएको सिक्ताङ्गे खास सुनिदा भनेको फ्याक्ट्री अगाडि भएको साइड नै अगाडि भएको रेस्टुरेन्टमा गएँ खुब सिक्ताङेछ त्यो रेस्टुरेन्टमा मासिदके भनेको मिठो गरी त्यो रेस्टुरेन्टबाट मिठो गरी डट डट हेसोम निधा छोमुन अर्डर गरे मिठो गरी अर्डर गरेँ सिक्सारल यसोमिँदा मिठो गरी खाना खाएँ याको यसोमिँदा बुकिङ गरेँ फेदा लेसोमिँदा डेलिभरी गरेँ हुन्छ मिठो गरी के गरेँ उसले खाना खायो सिक्सारुल हेसोमिँदा खाना खायो है आजको चाहिँ चौबिस लेसन सकिएको छ पच्चिस लेसनको साथमा तपाईँ हाम्रो फेड अर्को नेक्स्ट भिडियोमा हुनेछ म कोरियन भाषा प्रशिक्षक शालिका अधिकारी चाहिँ बिदा हुन्छु नमस्ते